नमस्कार सम्पूर्ण विद्यार्थी मित्रहरूलाई म विजय पाल सिंह म्याथ टिचर र तपाई सम्पूर्णलाई सक्सेस एकाडेमीमा स्वागत गर्दै आजको क्लासमा अगाडि बढाउने अनुमति चाहन्छु तपाईहरुबाट है। ल यहाँ हेर्नुस्, आज हामीले म्याथमेटिक्स फर बैंकिङ यानी तपाईहरुले बैंकिङको तयारीमा बस्नु भएका तपाई सम्पूर्ण विद्यार्थीहरूलाई आजको क्लासले मैथमेटिक्स तयारीतिर तपाईहरुलाई लैजान चाहिरहेछ। अब हेर्नुस्, हामी आजको क्लासलाई यो स्टार्ट गर्दा सबभन्दा पहिले हामीले आजको सिलेबस, यो मैथमेटिक्स को सिलेबस यानी मैथमेटिक्स में कुन चैप्टर हामीले पढ्नु पर्ने छ त्यसको परिचय गर्दै अनि हामी अगाडि बढ्ने छौं। त जस्तो कि मैले चाहिँ फोकसिङ गरेको आरबीबी यानी राष्ट्रिय वाणिज्य बैंक र एडीबीएल जसलाई हामीले कृषि विकास बैंक भनेर बुझ्छौं। त राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकलाई बढी फोकसिङ गरेर यो हाम्रो तयारी वाला क्लास चाहिँ जाने छ। तर कोही नेपाल राष्ट्र बैंक को पनि तयारी चाहिँ कसैलाई चाहिए छ भने यसमा अधिकांश चैप्टरहरु नेपाल राष्ट्र बैंक को लागि पनि सुटेबल छ। त जस्तो कि यहाँ हामीले तपाई बोर्डमा हेरिराख्नु भएछ 11 वटा चैप्टर यहाँ छन्। यो 11 वटा चैप्टर हामीले चाहिँ सिलसिलेवार गरेर हामी तयारी गर्ने छौं र यसमा नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकलाई बढी फोकस गरिएको छ। साथसाथै नेपाल राष्ट्र बैंक का पनि अधिकांश चैप्टर जस्तो कि मैले भनिसके यसमा पर्ने रहेछ। त यहाँ चैप्टरहरु हेर्नुस् है। हाम्रो चाहिँ चैप्टरहरु नम्बर 1 मा के छ, पर्सेन्टेज, 2 मा प्रॉफिट एन्ड लस, 3 मा सिंपल इंट्रेस्ट एंड कंपाउंड इंट्रेस्ट है। यो सिंपल इंट्रेस्ट र कंपाउंड इंट्रेस्ट में कस्तो हुन्छ भने तपाईको सिंपल इंट्रेस्ट लाई चाहिँ उसमा प्री टेस्ट हुन्छ नि, प्री टेस्ट में सिंपल इंट्रेस्ट बाट क्वेशन राख्छ अनि त्यसपछि तपाईको चाहिँ जुन रिटन एक्जाम हुन्छ, रिटन एक्जाम में यो दुईटै मिक्स गरेर क्वेशन सोध्ने गर्छ। त्यसपछि युनिटरी मेथड छ हाम्रो, त्यसपछि 5 नंबर में रेशियो एंड प्रोपोर्शन छ, त्यसपछि 6 नंबर में फ्रैक्शन एंड डेसिमल छ र 7 में एभरेज र एभरेज पनि हामीले चाहिँ यो एभरेज हाम्रो आरबीबी लाई, राष्ट्रिय वाणिज्य बैंकलाई, साथै उता नेपाल राष्ट्र बैंकलाई पनि आवश्यक पर्छ यो। र कृषि विकास बैंकले थोरै यसमा यसरी चाहिँ इन्क्लुड गरेछ चैप्टरलाई सिंपल एभरेज र वेट एभरेज। त यो वेट वाला एभरेज पनि हामीले सिक्नु पर्ने छ र सिंपल एभरेज त हामीले यो एभरेज भनेको चाहिँ त्यही नै बुझ्ने हो। त्यस्तै गरेर डिस्काउन्ट एन्ड कमिसन बारेमा हामीले सिकाइ गर्नुपर्ने छ। त्यसपछि एचसीएफ एन्ड एलसीएम, एचसीएफ र एलसीएम पनि हामीले सिक्नु पर्ने छ। राष्ट्रिय वाणिज्य बैंकले एचसीएफ र एलसीएम बाट क्वेशन बनाउने गर्छ, प्री टेस्ट को लागि बनाउने गर्छ। त्यसपछि इन्डिसेज को बारेमा हामीले चाहिँ सर्ट क्वेशन मा मात्र यो आवश्यक पर्छ, यानी मल्टिपल चॉइस क्वेशन प्री टेस्ट मा मात्र यो काम लाग्ने हुन्छ। त्यसपछि मीन, मिडियन, मोड र स्ट्यान्डर्ड डेभिएसन। त यिनी 11 वटा चैप्टर। त्यसपछि एउटा हाम्रो चाहिँ छुटिरहेछ। एउटा चैप्टर हाम्रो कुन छुट्यो भने यो हाम्रो ट्रायंगल शेप्स भन्ने छ है। कृषि विकास बैंकले 5औं तहमा यहाँ एउटा छुटिरहेछ। म यही इन्डिसेज मा यसरी राखिदिए, ट्रायंगल शेप्स। त ट्रायंगल शेप्स बारे पनि हामीले सिक्नु पर्ने छ। त यसरी 11 वटा, यसलाई मान्नुहुन्छ भने 12 मान्नु होला। त यी चैप्टरहरु हामीले तयारी गर्ने छौं र यसले हाम्रो राष्ट्रिय वाणिज्य बैंक, त्यसपछि कृषि विकास बैंक र साथसाथै एनआरबी नेपाल राष्ट्र बैंकलाई पनि यो चैप्टरले चाहिँ तपाईहरुलाई समेट्ने छ। अब यसमा हामी दुई टाइपका क्वेशन सिक्ने छौं। एक प्री टेस्टमा सोध्ने खालको क्वेशन, त्यसपछि रिटन एक्जाममा सोध्ने खालका क्वेशन। रिटन एक्जाममा पनि दुईटा टाइपमा हामीले सिक्नु पर्ने छ। जस्तै राष्ट्रिय वाणिज्य बैंकले 10 मार्क्स को क्वेशन सोधिदिन्छ, त्यसपछि यो कृषि विकास बैंकले पनि 10 मार्क्स मा सोधिदिन्छ। 10 मार्क्स वाला क्वेशन अलिकति के हुन्छ भने थोरै भास्ट हुन्छ, अलि हायर लेभल को हुन्छ। त त्यो टाइप को हामीले सिक्ने छौं। र उता आएर नेपाल राष्ट्र बैंकले चाहिँ तपाईको 5-5 नम्बर को क्वेशन सोध्ने गर्छ, तर हामी फोकस चाहिँ यो दुईटालाई बढी गर्ने छौं। ठीक छ। अब यसमा अब तल यहाँ हेरिहाल्नुस् है, मैले तल त्यसको डिटेल तल दिएछु हेर्नुस्। यसमा जस्तै राष्ट्रिय वाणिज्य बैंक का 10 वटा क्वेशन 2-2 नम्बर का आउँछन्। यो प्री टेस्ट में हुन्छ यो है, 20 नम्बर को भइहाल्यो।
त्यसपछि दुईटा क्वेसन 10 नम्बरका हुन्छन्। 20 नम्बरको यो हो, 20 र 20 गरेर 40 नम्बरको आउँछ। त्यसपछि एडीबीएलले कृषि विकास बैंकले तपाईको एउटा क्वेसन 10 मार्क्समा सोध्छ। पहिला त 5 मार्क्सको पनि सोधिन्थ्यो है, तर चाहिँ अहिले चाहिँ तपाईको ट्रेन्डिङ 10 मार्क्सको भन्दा पनि हुन्छ है, 10 मार्क्सको सोधिरहेछ। त 10 मार्क्सको एउटा क्वेसन सोध्ने गर्छ। त्यसपछि नेपाल राष्ट्र बैंकले 7 वटा 2 नम्बरको प्री टेस्टमा सोध्छ। त्यसपछि यो 4 वटा हुन्छ है, यो 4 वटा क्वेसन हुन्छ। 4 वटा क्वेसन 5-5 नम्बरको हुन्छ। 20 नम्बरको चाहिँ नेपाल राष्ट्र बैंकले यसले चाहिँ सोध्ने गर्छ। यो 34 नम्बरको सोध्ने गर्छ। त जे होस्, हामीले यो तयारी गर्यो भने, यी च्याप्टरहरु म्याथमेटिक्समा यी च्याप्टर तयारी गर्यो भने हाम्रो लागि लगभग यो दुईटा मात्र होइन, नेपाल राष्ट्र बैंकलाई पनि यसले समेट्ने गर्छ। तपाईहरुमध्ये कोही साथीहरु यदि नेपाल राष्ट्र बैंकको पनि चाहना राख्नु भएछ भने त्यहाँ पनि तपाईले सपोर्टिङ पाउनुहुन्छ यो च्याप्टरबाट। ल, अब यो हाम्रो सक्सेस एकेडमीको यो मिसनमा, यो बैंकिङ तयारीको एकदमै राम्रो प्लेटफर्म हो यो सक्सेस एकेडमी। प्रेम सरले यसलाई यति राम्रो व्यवस्थित तरिकाले सञ्चालन गरिराख्नु भएछ। उहाँको चाहिँ ठुलो योगदान छ यो एकेडमी प्रति। यो एकेडमीको उहाँ आफै ओनर पनि हो र हामीले एकदम सिस्टममा गएर है, सिस्टममा गएर हामीले चाहिँ रेगुलर क्लास लिनुपर्छ। नियमित रूपमा क्लास लिने, नबुझेको कुराहरू तपाईहरुले चाहिँ कुरा राख्नु होला। हाम्रो प्रेम सरसँग चाहिँ कुरा राख्न सक्नुहुन्छ। नबुझेका कुराहरू केही छ भने हामीसँग चाहिँ राख्न सक्नुहुन्छ। तपाईहरुमा भएको डाउटहरू तपाईले कमेन्टबाट चाहिँ दिनुहुन्छ। त्यस्ता डाउटहरूलाई हामीले आउने क्लासमा पनि र सकिन्छ भने त्यसै क्लासमा, यदि नसक्ने रहेछौँ भने पछि हामीले आउने क्लासमा, त्यस्ता कुनै तपाईको जिज्ञासा छ जुन त्यो क्लासमा समेट्न सकिएन भने आउने क्लासमा हामी त्यसलाई समेट्ने गर्छौं। त यो तपाईले अझ कुनै विशेष जानकारीको लागि यदि सम्पर्क गर्न चाहनुहुन्छ भने सक्सेस एकेडमीको म यहाँ नम्बर राखिदिएछु। त्यो नम्बरमा तपाईहरुले प्रेम सरसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। त यसरी यो हामीले म्याथमेटिक्समा, यो बैंकिङको म्याथमेटिक्समा हामीले यी च्याप्टरहरू हामीले पढ्नु पर्ने हो। अब ध्यान दिनुस्, यी च्याप्टरहरू तयार गर्दा लगभग अधिकांश च्याप्टरहरूलाई यो पर्सेन्टेजले सपोर्टिङ गर्छ। हेर्नुस् है, एकदम पावरफुल सब्जेक्ट यो च्याप्टर हो यो पर्सेन्टेज। जो विद्यार्थीको पर्सेन्टेजमा राम्रो पकड छ त्यसले के गर्छ भने यी सबै च्याप्टरलाई आफ्नो मुठीमा पार्छ। हेर्नुस्, पर्सेन्टेजमा एकदम राम्रो कमान्ड हुनु पर्यो तपाईको, र म त्यस्तो पकड, तपाईको त्यस्तो पहुँच, त्यस्तो पकड बनाउनेमा प्रयास गर्छु। एकदम है प्रयास गर्छु र त्यसमा तपाईहरुले पनि साथ दिनुपर्ने छ। म एकदम नयाँ ट्रिक, नयाँ आइडियामा दिनेछु तपाईलाई। यदि प्री टेस्टमा चाहिँ तपाईले आन्सर थाहा पाउनु पर्ने छ भने बिना क्याल्कुलेसनको, बिना क्याल्कुलेटर र बिना क्याल्कुलेसनको केही यस्ता क्वेसन छन् जुन विद्यार्थीहरू मेहनत गरेर त्यसलाई रफ गरेर निकाल्छन्। म बिना रफकै मौखिक आन्सर निकाल्ने तरिकाहरू, ट्रिक्सहरू चाहिँ तपाईहरुलाई म दिनेछु। र मैले भनिसकेँ जस्तै प्रॉफिट एन्ड लस सिक्नका लागि पर्सेन्टेज नै चाहियो। पर्सेन्टेज बेस्ड च्याप्टर हो। सिम्पल इन्ट्रेस्ट तपाईले निकाल्नु छ, पर्सेन्टेजकै त्यहाँ आवश्यकता पर्छ। अब यो फर्मुलाहरू त छँदै छन्, फर्मुला त हामीले लङ क्वेसनमा प्रयोग नै गर्ने छौं, बट हामीले चाहिँ सर्ट क्वेसनमा चाहिँ जानका लागि, यानी अब्जेक्टिभ क्वेसनमा हामीले बिना फर्मुलाको आन्सर निकाल्छौं। त्यसको लागि हामीलाई पर्सेन्टेजमा आफ्नो चाहिँ राम्रो पकड हुनु पर्यो, राम्रो कमान्ड हुनु पर्यो। त्यस्तै कम्पाउन्ड इन्ट्रेस्ट पनि हामीले बिना फर्मुलाको निकाल्ने गर्छौं। पर्सेन्टेजको कन्सेप्टबाट सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टका क्वेसनहरू हामी सल्भ गर्न सक्छौं, आन्सर निकाल्न सक्छौं। फर्मुला नै हामी लगाउँदैनौं। यदि आन्सर मात्रै चाहिए छ भने तपाई त्यस्ता चाहिँ कुराहरू चाहिँ यस्ता ट्रिकहरू तपाईले लोक सेवा आयोगको खरिदारमा यदि तपाईले चाहिँ एक्जाम दिनुहुन्छ भने त्यहाँ पनि चाहिँ आवश्यक पर्न जान्छ। त्यहाँ पनि त्यो काम लाग्ने चिज हुन्छ, फाइदा चाहिँ पुर्याउँछ। र मैले भनिसके पर्सेन्टेज बाट चाहिँ प्रॉफिट एन्ड लसलाई सपोर्टिङ गर्छ, पर्सेन्टेजले सिम्पल इन्ट्रेस्टलाई, त्यस्तै कम्पाउन्ड इन्ट्रेस्टलाई सपोर्ट गर्छ। त्यसपछि आएर पर्सेन्टेजलाई एउटा अर्को यहाँ च्याप्टर डिस्काउन्ट एन्ड कमिसन। डिस्काउन्ट एन्ड कमिसन यो टोटल पर्सेन्टेज बेस्ड च्याप्टर हो। त यदि पर्सेन्टेजमा तपाईको पकड छ भने डिस्काउन्ट एन्ड कमिसनका क्वेसनहरू फ्याक्ट हेर्ने बित्तिकै आन्सर भन्न सक्नुहुन्छ 10-5 सेकेन्डमै। त्यो पनि बिना क्याल्कुलेसनको, बिना रफको चाहिँ तपाईले पत्ता लगाउन सक्नुहुन्छ। त यसरी म तपाईलाई चाहिँ यो सिलेबसको बारेमा थोरै चर्चा गराएँ। अब यसको स्क्रिनशट लिनु छ भने स्क्रिनशट लिनुस्। म एकछिन यता भइदिएछु, त्यसपछि म अब तपाईलाई अगाडि लैजान्छु। ल, अब ध्यान दिनुस्, अब यी च्याप्टरहरूलाई हामीले तयारी कसरी गर्ने।
म यस पर्सेन्टेजबाट नै स्टार्ट गर्छु है। पर्सेन्टेजबाट पर्सेन्टेजको कन्सेप्टमा पहिला क्लियर गराउँछु, अनि त्यसपछि अरू च्याप्टरमा हामीले बिस्तारै चाहिँ अगाडि बढ्छौँ। यसलाई म मेट्न चाहेँ अब। ठिक छ, म यसलाई मेटेँ। अब म फर्स्ट च्याप्टरबाट आज स्टार्ट गर्न गइरहेको छु। एकदमै रेडी भएर बस्नुहोस् है। पेन र पेपर, पेन र कपी लिएर मात्रै चाहिँ तपाईँले बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, किनभने म्याथमेटिक्स हो, यो खालि सुनेर कहिल्यै पनि चाहिँ स्टेबल पढाइ हुन सक्दैन। लङ टाइम मेमोरीमा लैजानका लागि तपाईँले लेख्नु पनि पर्ने हुन्छ, रफ पनि गर्नुपर्ने हुन्छ। म यहाँ अहिले क्वेसन चाहिँ राख्छु, तपाईँलाई क्वेसन गराउँछु, दिन्छु। तपाईँलाई पढाउँदै पनि यहाँ क्वेसन राख्ने बित्तिकै तपाईँले चाहिँ रफ गर्नुपर्ने हुन्छ। केही समय दिन्छु, 1 मिनट आधा मिनट टाइम दिन्छु, त त्यो क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। त्यसैले पेन र पेपर लिएरै चाहिँ बस्नु होला। यदि कोही साथीहरू बिना पेन पेपरको बसिराख्नु भएछ भने त्यसको व्यवस्था गरिहाल्नुहोस् है। ल, म अब पर्सेन्टेज च्याप्टरमा तपाईँहरूलाई लिएँ। अब हेर्नुहोस्, पर्सेन्टेजको जसलाई हामीले प्रतिशत भन्छौँ, यसमा बेसिक कन्सेप्ट क्लियर गरौँ। यसको बेसिक कन्सेप्ट क्लियर गरौँ। यो पर्सेन्टेजमा कमान्ड बनाउनका लागि म केही इक्जाम्पलबाट क्लियर गराउँछु। सुन्नुहोस्, ध्यान दिनुहोस्। हामीले केही यस्ता पर्सेन्टहरू छन् जसको रियल भ्यालु हामीले जान्न जरुरी छ र त्यसलाई सर्टकट रूपमा हामीले कसरी प्रयोग गर्ने त्यो म यहाँ लेखिरहेको छु। जस्तै 10% को कन्सेप्ट क्लियर हुनुपर्छ तपाईमा। 1% को कन्सेप्ट क्लियर हुनुपर्छ। त्यसपछि आएर 50% त एकदम इजी छ के र। त्यसपछि 25%, अब यसको यो हाफ हो है, र यसको पनि हाफको कन्सेप्ट क्लियर हुनु पर्यो तपाईमा। एकदम मौखिक ठाक क्वेसन देख्ने बित्तिकै आन्सर भन्न सक्ने हुनुपर्छ। 50% को आधा 25% वाला कन्सेप्ट क्लियर हुनु पर्यो, र यसको आधा 25 को आधा हुन्छ 12.5 12.5% को कन्सेप्ट क्लियर हुनु पर्यो, र यसको पनि आधा वाला पर्सेन्ट क्लियर राख्नुहोस्। त्यसमा पनि आफ्नो पहुँच बनाइराख्नुहोस्। त 12.5 को आधा कति हुन्छ भन्नुहोस् त। 12 को आधा 6 हो। अब 0.5 छ, यो 0.5 को आधा हुन्छ 0.25, किनभने यसलाई 50 सम्झिनुपर्छ है। अब यसलाई कसरी आधा गर्ने भन्ने होला, त यहाँ 0 राख्न पाउनुहुन्छ। यो 12.50 मान्नुहोस् त। 12.50 लाई हाफ गर्नुभयो भने 12 को 6 हुन्छ, 50 को 25 हुन्छ। त्यसरी पनि बुझ्न सक्नुहुन्छ है। त यो यसको हाफ हुन्छ 6.25%। यो यिनी पर्सेन्टको बारेमा। त्यसपछि एउटा अर्को पर्सेन्ट तपाईले जान्नुपर्ने जरुरी छ, 33.1/3%। यसको पकड पहुँच तपाईमा हुनुपर्छ। मौखिक तरिकामा सिकाउँछु यसको पत्ता लगाउने। कहिलेकाहीँ यसलाई 33.33 पनि लेखिदिन्छ है। 33.33 भन्नु र 33.1/3% भन्नु एउटै कुरा हो। त्यसपछि एउटा अर्को पर्सेन्ट 66.2/3%। यो पर्सेन्टको पहुँच पनि तपाईमा हुनुपर्छ। त यिनी हुन् बेसिक पर्सेन्टको जानकारी हुन्। यस्ता पर्सेन्टलाई हामीले रियल लाइफसँग जोडेर जानुपर्छ है। जस्तै म थोरै यसको बारेमा थोरै हल्का म भनिदिउँ, त्यसपछि मसँग केही क्वेसन छ, म क्वेसनबाटै यिनलाई चाहिँ यिनको प्र्याक्टिस गराउँछु, जसले गर्दा तपाईँ अझै सबै पर्सेन्टको बारेमा अझै एकदम क्लियर हुनुहुन्छ। र अब एकछिनपछि पर्सेन्ट भनेको तपाईँको जादु जस्तै बनाउँछु म, हेर्दै जानुहोस्। त यो 10% भनेको 100 मा 10। अब म 1-2 इक्जाम्पलबाट लिएँ। जस्तै हेर्नुहोस् है, 1500 को 10% कति हुन्छ ल भन्नुहोस् त। त 1500 को 10%, 1500 को 10%, ध्यान दिनुहोस्। 1500 को 10% मा तपाईले सोधे भने हामी के गर्छौं थाहा छ? हामी के गर्छौं 1500 * 10/100 लेखेर छिटो लेखेर 00 काट्छौं र 150 र 1 गुणा गर्छौं, 150 आयो। यसरी निकाल्छौं। ठीक छ, यो बेठिक होइन, यो पनि ठीक हो। बट यति रफ गर्नु, बिना रफ गरेरै निकाल्नु सक्नु, यो भन्दा ठीक हुन्छ कि हुँदैन भन्नुस् त? एकदम ठीक हुन्छ। त्यसैले तपाईले के गर्नुपर्छ भने यति रफ पनि किन गर्ने? एक्जाममा तपाईले रफको ठाउँ बचाउनु त्यो पनि एउटा ठूलो बुद्धिमानी हो है। किन रफ गर्नुहुन्छ? हेर्नुस्, रफ त्यसैमा क्वेशन पेपरमा गर्नुपर्ने हुन्छ तपाईले। अब क्वेशन पेपरमा तपाईले 4 वटा क्वेशनको रफ गरेर क्वेशन पेपर पुरा फुलफिल गरिदिनु भयो भने बाँकी क्वेशनको लागि के गर्ने होला?
यानी है बाँकी क्वेसनको लागि तपाईँलाई चाहिँ प्रेसर बढ्छ तपाईँको। ओहो रफ गर्ने ठाउँ भएन, यो एउटा क्वेसन दुईटा क्वेसन म्याथले नै सारा ठाउँ कब्जा गरिसक्यो है। त्यसैले के गर्नु होला भने एकदमै रफ एकदम कम गर्नुपर्ने हुन्छ। यो अब्जेक्टिभको लागि म यहाँ आइडिया दिइरहेको छु, ध्यान दिनु होला है। त यहाँ के गर्ने भने यो नगर्ने, यति गर्दा यो रफ किन गर्ने, तपाईँले के गर्नु होला भने कुनै पनि एमाउन्टको 10% जान्नु छ भने एक जिरो काट्दा त्यो एमाउन्ट 10% मा झर्छ। यो कन्सेप्ट तपाईँमा हुनु पर्यो। कुनै पनि एमाउन्टको एक जिरो काट्नुभयो भने त्यो एमाउन्ट 10% मा झर्छ। बस ध्यान दिनुहोस् है, म के भन्न खोजिरहेको छु। त जब 10% मा झर्छ भने एक जिरो काट्ने बित्तिकै 150, यही आन्सर तपाईँको भयो भएन। किन यति दुःख गर्ने, किन यति दुःख गर्ने, के फाइदा छ यति दुःख गरेर। 10/100 लेख्ने, 0 0 काट्ने अनि गुणा गर्ने, त्यसमा एक त तपाईँको 10 15 20 सेकेन्ड टाइम पनि गयो, यति रफ पनि क्याप्चर गर्यो। यसरी गर्दाखेरि न त तपाईँको टाइम खर्च भयो, तपाईँ 1-2 सेकेन्डमै ठ्याक्कै चाहिँ यो काट्ने बित्तिकै 150 देखियो, 150 कहाँ छ अप्सन। त यो तरिका तपाईँले अपनाउने कम्पिटिसन एक्जाममा, यो कम्पिटिटिभ एक्जामिनेसनमा तपाईँले समय बचाउनु ठुलो बुद्धिमानी हो। हेर्नुहोस्, समय बचाएर जानुपर्ने हुन्छ। समय बचाउनु र रफ गर्ने ठाउँ बचाउनु दुईटै कुरा जसले म्यानेज गर्न सिक्यो, जाने म्याथमेटिक्समा, उसको लोकसेवा आयोग त्यसै राम्रो हुन्छ। र अर्को कुरामा के भन्छु भने जसको लोकसेवा आयोगमा चाहे त्यो ब्याङ्किङको तयारी किन नहोस् वा खरिदार नासु जुनसुकै होस्, जसको पकड म्याथमा हुन्छ नि, जसको पकड म्याथमा हुन्छ, बाँकी सब्जेक्ट आफै उसको कब्जामा आउँछ। तर जसको पकड म्याथमा हुँदैन, जो विद्यार्थी म्याथबाट टाढा रहन्छ है, जसले म्याथलाई सजिलै इजिली कम समयमा है ट्रिक लगाएर सल्भ गर्ने आइडिया जान्दैन, उसको लागि अरू सब्जेक्टले पनि त्यति साथ दिँदैन प्रायः। यो हामीले चाहिँ सुनेको भोगेको है, यो एउटा डेटा नै हो, यो उसरी मान्नु होला। त्यसैले के बुझ्नुहोस् भने हामीले चाहिँ समयको बचत पनि गर्न जानु जरुरी छ र रफ कम भन्दा कम गर्ने हो। त हेर्नुहोस् त, यसरी 150 आउने रहेछ, किन यो गर्ने। अब सुन्नुहोस्, मान्नु 1600 को 3% चाहियो अनि हामी के गर्छौं, 1600। अब तपाईले भन्नु होला सर यसमा त एक जिरो काटेपछि 10% पो बन्ने होला, यहाँ 10% थियो र सजिलो हो। अब 3% को लागि त यो त हुँदैन, अब 10% पो आउने हो, यो 3% त आउँदैन। त्यसो भए म यही गर्छु सर, 1600 लेख्छु इन्टु 3/100 गर्छु, एक जिरो काट्छु, दुईटा जिरो यसरी काट्छु, 16 3 48 लेख्छु। यति तरफ त म गर्छु। किन गर्नु पर्यो र यति रफ, किन गर्नु पर्यो? आन्सर त राइट आयो, तर तपाईले जित्ने अर्को तयार भइरहेछ, यो नबिर्सनु होला। तपाई 30 सेकेन्डमा निकाल्नुहुन्छ, अर्को 3 सेकेन्डमा निकाल्ने तयार भइरहेछ। सक्सेस एकाडेमीले तयार गराउँदैछ, तपाई पनि त्यो ट्र्याकमा चाहिँ आउनुहुन्छ। ल हेर्नुस्, 3% चाहियो भने के गर्नु होला भने कुनै पनि एमाउन्टमा एक जिरो काट्ने बित्तिकै त्यो 10% मा झर्छ। यो कुरा त हामीले माथि बुझिसक्यौं। अब जब 10% मा यसलाई झार्यौं भने अर्को एक जिरो काट्दिनुस्, यो 1% मा झर्न जान्छ। कुनै पनि एमाउन्ट एक जिरो काट्ने बित्तिकै 10% र फेरि एक जिरो काट्ने बित्तिकै अब 10 भाग फेरि गर्नुहुन्छ, 1% मा आउँछ त्यो। यानी 1% भनेको 16 हो। त 16 त्यहाँ कति हो, 48, यानी 48 तपाईको आन्सर आउँछ। बस यही हो 3%। यहाँ जानु पर्दैन, यसरी जानुहुन्छ भने जान सकिन्छ, यसरी निकाल्न सकिन्छ। बट किन गर्ने यस्तो? हामीलाई आन्सर चाहियो हो, हामीले रफ चाहिँ यसमा देखाएर चाहिँ ठुलो बन्नु त छैन। अब्जेक्टिभ क्वेशनमा त हामीलाई आन्सर चाहियो, वा कहीं पनि तपाईले यसरी चाहिँ आन्सर चाहिएछ भने तपाईले त्यसरी किन गर्ने, यसरी जाने, यसरी हामीले गर्नु पर्यो। अब केहीको मनमा प्रश्न होला, सर जिरो थियो र काट्नु भयो, जिरो नभए के गर्नुहुन्थ्यो? त्यसको पनि उपाय छ, त्यसको पनि आइडिया छ, म यहाँ देखाउँछु। हेर्नुस् है, जस्तै मान्नुस् 1750 को मान्नुस् तपाईलाई 2% चाहियो अथवा 3% 4% जति पनि पर्सेन्ट चाहियो। ठीक छ, अब तपाईले के गर्नुहुन्छ भने जिरो काटेर त्यसलाई 1% मा झार्नुहुन्छ। 1% मा झारिसकेपछि जब 3 ले गुणा गरेको थियौ त यहाँ 1% मा झारेपछि अब 2 ले गुणा गर्छौं, किनभने 1% आइसकेपछि सारा पर्सेन्टको बाटो खुल्छ, यो बुझिराख्नु होला।
कुनै रकम तपाईले 1% मा झार्ने बित्तिकै यो 16 लाई 1% मा झार्नु भयो है। 1% मा झार्ने बित्तिकै सारा % को बाटो खुल्छ, 3% को बाटो खुल्छ, 2% को बाटो खुल्छ, 7% को बाटो खुल्छ। 3% जान्नु छ भने 3 गर्दिनुस्, 2% जान्नु छ भने 2 गर्नुस्, 8% जान्नु छ भने 8 गर्नुस्, 11% जान्नु छ 11 ले गुणा गर्नुस्, सारा % को बाटो खुल्छ। यदि हामी त्यसलाई 1% मा झार्न सक्यौं भने अब यहाँ हेर्नुस्, यहाँ एक जीरो काट्दा त 10% बन्छ। अब 10% बन्यो भने 2% कसरी थाहा पाउने सर? 1% मा लगेपछि पो 2 ले गुणा हुन्थ्यो। त यसको उपाय हेर्नुस्, एक जीरो त छ नि हामीसँग, एक जीरो काट्नुस्। एक जीरो काट्ने बित्तिकै यो कति % मा झर्यो? 10 मा झर्यो। 10% बन्न गयो। 175 भनेको अब यो 10% हो। हामीलाई 1% मा झर्नु छ भने एक जीरो अरु काट्नु छ। जब एक जीरो अरु काट्नु छ भने अब जीरो छैन भने यहाँ यसको अगाडि यहाँ प्वाइन्ट लगाइदिनुस्, यही प्वाइन्ट लगाइदिनुस्। यो एक जीरो काटे सरह हुन्छ। यहाँ प्वाइन्ट राख्नु भनेकै एक जीरो काटे जस्तै हो है। एउटा जीरो थियो, जीरो काट्यो। मानौ एउटा पनि जीरो छैन अनि तब जीरो त काट्ने कुनै पनि छैन भने एउटा छोड्नुस्, दुईटा छोड्नुस् र प्वाइन्ट लगाइदिनुस्। त्यो दुईटा जीरो काटे सरह मानिन्छ। यहाँ एउटा जीरो थियो भने एक जीरो त काटिहाल्नु भयो। अब अर्को जीरो, एक जीरो मात्रै अब काट्ने तपाईसँग जीरो भएन भने एक अंक छोडेर प्वाइन्ट लगाइदिनुस्। यानी 17.5 जुन आयो यो 1% यही हो। 17.5 1% हो भनेपछि अब तपाईको सारा % को बाटो खुलिसक्यो। जब तपाईसँग 1% आयो भने अब तपाईले 2%, 3% जति % पनि निकाल्न सक्नुहुन्छ। 2% चाहियो, 17.5 को दुना गरिदिनुस्। तो 17 दुनी 34 हुन्छ। 0.5 लाई डबल गर्दा 1 हुन जान्छ, किनभने आधा आधा गर्दा त 1 हुन्छ। तो 17 दुनी 34 र आधा आधा गरेर 1 भयो, तो 35 हुन गयो। यानी यसको आन्सर कति आयो? 35 आयो। हेर्नुस् त, त्यस्तो रफ त गर्न परेन नि। नत्र भने तपाई के गर्नुहुन्थ्यो? यसलाई रफमा यसरी गर्नुहुन्थ्यो, 1750 इन्टु 2/100। हामीले अहिलेसम्म यही गर्दै आएछौँ के र? क्लासमा हामीले यही सिक्यौं, सरहरूले यही सिकाउनु भयो र हुन पनि हो। हामीले पढ्ने बेला यही तरिकाले गर्नु पर्थ्यो, किनभने पढ्ने बेला त हाम्रो आयोगको तयारी थिएन नि, त्यहाँ अब्जेक्टिभ क्वेसन थिएन। अब त स्कुलहरुमा पनि अब्जेक्टिभ क्वेसन राखिसक्यो। अब त हामीले बच्चालाई पनि यस्तो सिकाउनु पर्ने हुन्छ, यो तरिका देखाउनु पर्ने हुन्छ, दिनु पर्ने हुन्छ। हेर्नुस् है, एक जीरो यसरी काट्दिनु हुन्छ। त्यसपछि 10 बच्यो। अब 10 तपाईले अब 5 ले काट्नुहुन्छ। 5 ले काट्दा 5 दुना 10, 5 ले काट्दाखेरि यो 5 तिया 15 अनि 2 बच्यो 25 भयो अनि 5 5 25 गर्नुहुन्छ र यो 2 र 2 काट्नुहुन्छ अनि 35 आउँछ। यसरी पनि 35 आयो, यसरी पनि 35 आयो, त्यसरी पनि 35 आयो। दुईटै तरिका ठीक छ आफैमा, बेठिक छैन। तर सबभर त्यो भन्दा यो गर्नुस्, अझ फाइदामा पर्नुहुन्छ। तपाईले रफ धेरै गर्न परेन। 1% को कन्सेप्टमा लिइराख्नु भएछ, एकदम सजिलो। 11%, 13% भोलि भ्याट ट्याक्सहरु सोधिदियो भने यसरी चाहिँ 1% निकालेर 11 13 ले मल्टिप्लाई गरिदिने हो। त्यसरी 1% को कन्सेप्ट, यो 10% र 1% यो दुईटा कन्सेप्ट मैले क्लियर गराएँ। 10% जान्नका लागि के गर्नुपर्छ? एक जीरो काट्नुपर्छ। अझ एक जीरो अर्को काटिदियो भने त्यो 1% बन्न जान्छ। मान्नुस् तपाईसँग जीरो छैन त जीरोको सट्टा एक जीरो काट्नु भनेको एक अंक छोडेर प्वाइन्ट राख्नु, 2 जीरो काट्नु भनेको 2 अंक छोडेर प्वाइन्ट राख्नु। अब जीरो एउटा पनि न जीरो भएको त हुँदैन। मान्नुस् एउटा पनि जीरो छैन। जस्तै मान्नुस् 1200 125 को मान्नुस् तपाईलाई 5% चाहियो, 5% चाहियो, एउटा पनि जीरो छैन। अब तपाईले जब 5% चाहिएछ भने 1% वाला कन्सेप्ट लगाउन चाहनु भएछ, 1% निकालेर 5 ले गुणा गर्न चाहनु भएछ। अब हामीले के गर्छौं? जीरो काट्न खोज्छौं, जीरो छैन। यानी यहाँ प्वाइन्ट राखेपछि यो 10% मा झर्छ। तर हामीले 1% मा झर्नु छ भने यो प्वाइन्ट यहाँ किन राख्ने? 2 छोडेर यहाँ राखिदिने, यहाँ राखिदिने। 1.25 हुन गयो है, 1.25 हुन गयो। यो 1.25 भनेको त्यो अघिको जुन 125 थियो नि, त्यसको 1% अमाउन्ट बन्न गयो। 1% बन्न गयो। अब यसलाई 5 गरिदिनुस्, 5 चोटी मल्टिप्लाई गरिदिनुस्। अब यो 5 चोटी मल्टिप्लाई गर्नुस्, हेर्नुस् बिना क्याल्कुलेटरको गर्नुपर्ने हुन्छ, र पनि गर्न पर्दैन है। यदि प्र्याक्टिस तपाईसँग छ भने, थोरै कमन सेन्स लगाउनुहुन्छ भने रफै गर्नु पर्दैन। 1 लाई 5 ले गुणा गर्दा 1 5 5 त हुन्छ।
अब 0.25 छ, 0.25 लाई 4 चोटि गुणा गर्दा 1 आउँछ। यस्ता प्र्याक्टिस तपाईलाई जान्न जरुरी छ, नभई नहुने। किनभने यदि तपाई कम्पिटिटिभ एक्जामको तयारी गर्नुहुन्छ भने यस्ता कुरा तपाईले सिक्नै पर्छ। यदि यस्ता कुरा तपाई सिक्नु चाहनुहुन्न, वाइ भइहाल्छ सर, किन चाहियो, गुणा गरिहालौँला यदि गर्नुहुन्छ भने तब तपाईले जित्नेहरू तयार हुन्छ है। त्यसैले गर्दा हामीले एकदम जति हुन्छ सर्ट ट्रिक चाहिँ सिक्नु, सर्ट ट्रिक सिक्नुस्। सर्ट ट्रिकले तपाईलाई एकदम चाहिँ समय बचाउँछ है, एकदम समय बचाउँछ। तपाईको होप पनि बढ्छ, कमान्ड पनि चाहिँ तपाई बनाउनुहुन्छ आफ्नो सब्जेक्टमा। अब सुन्नुस्, त यहाँ 1 ले पञ्चे गर्नुहुन्छ 5 आउँछ। 0.25 लाई 5 चोटि गर्दाखेरि 4 चोटि गर्दा 0.25 4 चोटिले 1 बन्न जान्छ हैन र। 100 पोइन्ट भनेको त 1 हो र अब 1 चोटिहरु त 1.25 हुन गयो। त यो 1.25 लाई पञ्चे गर्नुहुन्छ भने यो 5 यो हो र 1.5 अरु थप्नुस् त 6.5 हुन जान्छ। 6.5 अथवा मान्नुस्, यस्तामा धेरै तरिकाहरु सिकाउँछु, ध्यान दिनुस्। 6. कति हुन जान्छ? 5 हुन जान्छ। के रे 6.25 हुन जान्छ। 6.25 किनभने पञ्चे 5 र यो 1.25 यसमा अरु थपियो, 5 र 1 गरेर 6.25। अब मानौ त्यो यदि त्यो चाहिँ तपाईलाई झन्झट लाग्छ भने अरु तरिका हेर्नुस्। 125 पञ्चे कति हुन्छ? ल पोइन्ट मान्नुस् एकछिनको लागि छैन। 125 पञ्चे 625 यो जान्न जरुरी छ है तपाईहरुलाई। 125 पञ्चे 625 गुणा गरिदिनुस् र 2 अंक पछि यहाँ पोइन्ट लगाइदिनुस्। किनभने 2 अंक पछि यहाँ पोइन्ट देखिए थियो, त 2 अंक पछि पोइन्ट लगाइदिनुस्। त चाहे यसरी गर्नुस्, चाहे यसरी गर्नुस्, और चाहे एक एक, यो पनि बुझ्न सक्नु भएन भने एक एक नम्बरले गुणा गरिदिनुस्। 5 पञ्चे 25 को 5, क्यारीमा 2, 5 दुनी 10 र 2 12 को 2, क्यारीमा 1, 5 के रे 2 एकाने 2 है, के भयो 2 पञ्चे 10 एकैछिन है। 5 पञ्चे 25 को 5, 25 को 5 क्यारी आयो 2 है। 5 दुनी 10 र 2 12, 1 आयो, 5 एकाने 5 1 6। अब यो 625 आयो, तपाईले 2 अंक छोडेर यहाँ पोइन्ट लगाइदिनुस्। यसरी गर्दा पनि 625 आउँछ। त यसरी यसको प्र्याक्टिस हुन तपाईलाई जरुरी छ। त यो हो 10% र 1% को कन्सेप्ट। अब ध्यान दिनुस्, 50% बाटामा सुरु गरे यहाँ यो 50% बाटामा सुरु गर्छु, यहाँसम्म ल्याउँछु। एकैचोटी हामी यो सबै पर्सेन्टलाई क्लियर गर्छौं यहाँसम्म। त्यो फेरि दुईटै अलग सिकाउँछु। पहिले यसको रियल मिनिङ बुझ्नुस्। 50% भनेको के हुन्छ भने हाफ हुन्छ। 50-50 गरौँ भन्छौं नि हामी। 50% भनेको हाफ हो। 50% भनेको हाफ हो भने 25% भनेको 1/4 हो। यानी आधाको पनि आधा। 50% भनेको आधा, 25% भनेको त्यसको पनि आधा र 12.5% भनेको अब यो जुन आएको हुन्छ त्यसको पनि आधा र 6.25 भनेको गयो, 6.25 भनेको यहाँ जुन आए हुन्छ त्यसको पनि आधा। बुझ्नुस् है, बुझ्नुस् कन्सेप्ट बिस्तारै। यो नयाँ चीज हो है, नयाँ चीज हो। तपाईले सुरुमा अलिकति अर्कै अड टाइपको जस्तो लाग्यो होला, तर जब यसलाई राम्रोसँग बुझ्नुभयो भने अनि पछि यसको मजा उठाउनुहुन्छ, अर्कै आनन्द पाउनुहुन्छ। तपाईले यसको युज गर्नुहुन्छ नि सर्टकटमा, मौखिक जब युज गर्न पाउनुहुन्छ त्यतिबेला बल्ल यसको चाहिँ महत्त्व बुझ्न चाहिँ तपाई बुझ्नु होला। अब हेर्नुस्, जस्तै म एउटा एक्जाम्पल मान्छु। अब म यसलाई भेटौँ है, यो पर्सेन्ट हामीले 1% र 10% को कुरा लगभग बुझिरहेछौँ। म अझ क्वेसन ल्याउँछु अहिले, अझ यसलाई अझ दरिलो बनाउँछु। बिल्कुल नातिनुस्, हेर्दै जानुस्, सिक्दै जानुस्, मजाले बुझ्दै जानुस्। 50% हेर्नुस् है। 50% जस्तै म यहाँ एउटा रकम ल्याएँ, 8000 ल्याएँ। 8000 को 50%। अब 8000 को 50% कति हुन्छ? त 50% कति? अब यसको अब हाम्रो त उही हो, बानी उही छ। 8000 × 50/100 00 कट। अब यो 8 पञ्चे 40 अनि दुईटा शून्य यहाँ राख्यौं, 4000। यही है, यही हामीले सिक्यौं क्लासमा, यही गर्दै आए। ओहो, यो किन गर्नुहुन्छ? किन रफलाई अनावश्यक खर्च गर्नुहुन्छ है? बचाइराख्नुस्, अरु क्वेसनमा काम लाग्नुस्। यसो सानातिनामा किन चाहिँ रफ खर्च गर्ने? जुन तपाईको दिमागले मजाले सोच्न सक्छ, थाहा पाउन सक्छ, त्यसमा पनि तपाई रफ गर्ने? बिल्कुल नगर्ने। अब यहाँ हेर्नुस्, 8000 को 50%, 50% भनेको आधा। 50-50 गरौँ न भन्छौं नि है। 50-50 भनेको चाहिँ आधा आधा गरौँ भनेको। अब 8000 को 50% भनेको 8000 लाई आधा गर्नु त छ। 50% भनेको हाफ गर्नु भने आधा गर्नु त छ।
अब 8,000 को आधा 4,000 दिमागले गर्न सक्छ कि सक्दैन? त्यो 4,000 को लागि तपाईँ यो सबै प्रोपोगन्डा गर्ने? ल विचार गर्नुहोस् त। 8,000 को 50% 4,000 हो, दिमागले 1 सेकेन्डमै थाहा पाइसक्यो। अब यो थाहा पाइसकेको कुरालाई त्यसै अनावश्यक किन बोझ बनाउनुहुन्छ? यसलाई किन यसरी गर्नुहुन्छ? तपाईँहरूमध्ये कोही त गर्नुहुन्न होला, तर जो गर्नुहुन्छ उहाँहरूलाई म भन्छु रोक्नुहोस्, यो तरिका रोक्नुहोस्, आफूलाई कन्भर्ट गर्नुहोस्, सर्टकट मेथडमा जाने बानी बसाल्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। त्यो 8,000 को 50% डाइरेक्ट चाहिँ 4,000 लेख्नुहोस् न। फेरि कोही सोच्नु होला सर के गरौँ भने 0 काटौँ 1% मा झारौँ र 50 ले गुणा गरिदिउँला, किनभने 1% मा झराइसकेपछि त 50% हो भने 50 गुणा हुन्छ। त्यो गर्न सक्नुहुन्छ, तर त्यो त्यसरी पनि किन गर्ने? ल ठिक छ, 0 काट्नु हो, 1% मा झर्यो, अब 50% चाहिएछ भने 50 ले गुणा हुन्छ। जब यो 1% हो भने त यो 5 8 40, 5 8 हेर्नुहोस् है, 5 8 40 र 1 0 यहाँ छ, 1 0 यहाँ छ, यो 2 0 राख्दा 4,000 आयो। त यो यति पनि झन्झट गर्न परेन, सोझै तपाईको दिमागले सोचिहाल्छ। तपाईको दिमाग एकदम बाठो छ नि, त्यसलाई सोच्ने ट्र्याकमा लैजानुहोस्। एकदम सजिलो कुरा, झन् यो त एकदमै इजी छ नि, त्यसको बानी त्यसलाई सजिलो पार्ने उपायतिर लैजानुहोस्। दिमागलाई के भन्नुहोस्, रफ नगर। 8,000 को 50% को कुरा छ, सोच बाबु सोच, छिटो सोच है। 8,000 को 50% सोझै आधा गरिदिन्छ तपाईको दिमागले, पलभरमा 4,000 बनिदिन्छ। तपाईले भन्छ ए किन लेखिरहेछस्, 8,000 को 50% को लागि किन दुख लिइरहेछस्, आधा गर न 4,000। यसरी हामीले यो सबै कन्सेप्ट हामीले क्लियर गर्नुपर्छ। अब सुन्नुहोस्, यो त भयो 50% को कुरा। अब यदि 25% सोच छ भने, यही म 8,000 राखेँ है, 8,000 को यदि 25% सोच छ भने के बुझ्नु होला भने 25% भनेको त्यो 50% को ठ्याक्कै आधा पर्सेन्ट हो कि होइन? यानी कुनै पनि चीज आधा गरेर फेरि एकचोटि आधा गरेको हो। एकचोटि आधा गरेर 50% पुर्याउनु पर्छ, त्यसपछि फेरि एकचोटि आधा गरिदिनुहुन्छ, त्यो 25% मा झर्छ। यसको मतलब 8,000 लाई आधा गर्नुहुन्छ 4,000, 4,000 तपाईको 50% हो, किनभने आधा मात्रै गर्नुभएछ। फेरि त्यसलाई एकचोटि आधा गर्नुस् त 25% बनाउनका लागि 4,000 लाई एकचोटि आधा गर्दा कति? 2,000। हेर्नु 2 चौको 8, 4 गुणा, सम्झिने त हो यसको। त 2,000 आयो। अब यसलाई तपाईले रफ गरेर निकाल्नुहुन्छ भने पनि आउने उही हो, हैन र? त किन रफ गर्ने? यदि हाम्रो दिमागले यो कुरा सोच्न सक्छ भने रफ गर्ने किन? बिल्कुल नगर्ने है। त 50% बाट 25% मा आउन एकदम सजिलो छ। अब 25% को आधा फेरि यो 12.5%। कहिले काहीँ यो 12.5 लाई कहिले काहीँ यसरी लेखिदिन्छ, यस्तो 12/2% लेखिदिन्छ। अनि विद्यार्थीहरु झन् कन्फ्युज हुन्छन्, ओहो यो त मिक्स फ्र्याक्सन मा आयो, यो त झन् गाह्रो बनायो, अब यसलाई कसरी निकाल्ने होला? यसलाई पहिले 12 दुनी 24 25/2 गराउनु पर्यो, त्यसपछि 25/2। जस्तै यही 8,000 को मानौ यो सोध्यो भने, अनि 8,000 को यसरी सोधिदियो है, 12/2%। अनि विद्यार्थीहरु के गर्छन्? 12 दुनी 24 25/2 मान्छन् यसलाई। सायद तपाईहरु मध्ये पनि कोही गर्नुहुन्छ कि 25/2%। अब 25/2 अपानमा 100 गर्नै पर्यो, 2 लाई तल झार्नु पर्यो। 8,000 इन्टु 25/2 तल आयो र यो 100 छँदै छ। अब यसको 2 0 काट्नु भयो र 2 ले अब 80 काट्नुहुन्छ, 80 काट्दाखेरि यो 40 आउँछ। अनि त्यसपछि गुणा गर्नुहुन्छ, 25 चौको 100 गर्नुहुन्छ, अनि एउटा 0 40 मा गुणा गर्नु थियो, 25 चौको 100, 1 0 छँदै छ, 1 0 थपिदिनुस्, 1000। अब यहाँ यसरी गर्नु, यसरी दुःख पाउनु। कोही त यसरी 25/2 मा लटपटिएर चाहिँ मिस्टेक गरिदिनुहुन्छ। त यसरी तपाईले चाहिँ के बुझ्नु होला भने, जुन चीज हाम्रो दिमागले सहजै सोच्न सक्छ त्यसमा तपाईले बढी एनर्जी खर्च गर्ने होइन, रफ पनि बचाउनु पर्ने छ। र यो यति ठाउँ रफ किन गर्ने? सुन्नुस्, 8,000 को 12/1/2% सोध्यो भने यो 12.5 त हो। त 12.5 25 को आधा हुन्छ। अब तै दिमागले यो कुरा कन्ट, अब आजैबाट कन्ठोरे भयो। 25 को आधा 12.5, 12.5% यदि कहीं कसैले ल्याउँछ भने बुझिहाल्नुस् यसले 25% को आधा गराउन खोजेको हो सर। अब म किन चाहिँ रफ गर्छु, 25% लाई सम्झेर त्यसलाई फेरि एकचोटि हाफ गरिदिन्छु। गुड, गर्ने त्यही हो। जस्तै 8,000 को 12.5%, 8,000 लाई आधा गर्नुस् कति? 4,000। हेर्नुस् है, म अब अहिले म लेखिरहेको छु, तर दिमागमा राख्नुस् तपाई। 8,000 को आधा कति? 4,000। यो त 50% हो। यसको आधा कति? 2,000। यो त 25% हो। तपाईले अझै एकचोटि 25 को आधा 12.5 मा ल्याउनु। अब यसको आधा कति हो? 1,000। तर यहाँ लेख्नु जरुरी पर्दैन, त्यो त मनमै है।
हिसाब गर्छौँ। 8,000 को आधा 4,000, 4,000 को आधा 2,000, यहाँसम्म आउनुहोस्। 25 सम्म झपाझप आउनुहोस्। 4,000 त्यसपछि 2,000, 25 सम्म आएपछि एकचोटि रोक्नुहोस्, 1 सेकेन्डको लागि रोक्नुहोस् अनि फेरि फर्केर हेर्नुहोस्। हो तिमी त 25 को आधा हौ, अब म एकचोटि तिमीलाई फेरि आधा गर्छु। अनि 2,000 लाई एकचोटि फेरि आधा गरिदिनुहोस् अनि 1,000 मा ठ्याक्कै हाम्रो दिमाग 1,000 सम्झेर ट्याक्कै यहाँ लेखिहाल्छौँ। यो सबै झन्झटै गर्नु पर्दैन। बुझ्नुभयो? त यस्ता पकड तपाईँले पर्सेन्टमा बनाउन एकदम जरुरी छ। यदि लोकसेवाको तयारीमा हुनुहुन्छ, चाहे त्यो ब्याङ्किङको होस्, चाहे त्यो खरिदारको होस्, चाहे जुनसुकै होस्, यस्ता पकड तपाईँमा हुनु जरुरी छ। हेर्नुहोस्, अब हेर्नुहोस्, यहाँसम्म त बुझ्यौँ। आधा, त्यसपछि आधा अनि फेरि आधा गर्यो आइयो। अब यसको ठिक्कै आधा यो 6.25 हुन्छ। तर याद राख्नुहोस्, अब तपाईँको मनमा कहिले प्रश्न आउन सक्छ, सर 6.25 आयो, 6.35 आइदियो भने के गर्ने? त्यसरी सोध्दैन। 6.35 तपाईँले 18 मा पार्न चाहन्न लोकसेवा आयोगले है। फरक यतिकै छ, तपाईँको पकड छ कि छैन, बस यति हो। तपाईँले आइडिया लगाउने कि नलगाउने त्यो तपाईँमा निर्भर रह्यो। आइडिया लगाउनु तपाईँलाई आउँछ भने सहज हुने भयो, आउँदैन भने दुःख पाउनुहोस्। तर यस्तै दिन छ, 12.5 हेर्नुहोस् न, 12/1/2% पाउनुहुन्छ, 12/1/4%, 12/1/7%, यस्तो कहिले पनि सोध्दैन, सोधेको पनि छैन है। त यसरी चाहिँ तपाईँले बुझ्नु होला कि अब यो यसमा दुःख बिल्कुल नगर्ने। यसको म जुन आइडिया सिकाइरहेको छु एकदम चाहिँ बुझ्दै जानुहोस्। त यसको हाफ कति हुन्छ? हाम्रो लाइट अफ भएछ यो तलको। ल ठिक छ, मलाई लाग्छ उज्यालो पर्याप्त होला। ठिक छ। अब हेर्नुहोस्, त यसरी अब यो 8,000 को 12.5, 12.5 लाई एकचोटि अरू हाफ गर्दाखेरि 6.25 आयो। अब ध्यान दिनु होला, 6.25 लाई कहिले यसरी पनि लेख्न सक्छ 6, यो त 6 को 6 नै हो। 0.25 भनेको 1/4 हो है। जस्तै 0.5 भनेको आधा हो, आधालाई 1/2 फ्र्याक्सनमा लेखेर पनि सोध्न सक्छ। यो 0.25 भनेको 1/4 हो। त यसरी 6 1/4% भन्नु र 6.25% भन्नु एउटै कुरा हो। 12.1/2% भन्नु र 12.5% भन्नु एउटै कुरा हो। यो आयो भने कन्फ्युज नरहनु होला, बुझिहाल्नु होला। यस्तो आयो भने कोही विद्यार्थी होइन यो त गाह्रो आइदियो, अब यसलाई यसरी गर्ने त होला, बिल्कुल नगर्ने। बुझिहाल्ने कि यो 6.25 हो, 12.5 को आधा हो, 12.5 25 को आधा हो, बस यसरी हो बुझ्ने हामीले। अब ध्यान दिनुहोस्, म यसैको बनाएँ। 8,000 को 6 1/4% चाहियो, यानी 6 अब यो 6 आयो भने 1/4 नै राख्छ, 1/5 भनेर तपाईँले सोध्दैन है। त यो 8,000 को 6 1/4% 6.25% हो। 8,000 लाई अब हेर्नुहोस् है, 6.25 भनेको 12.5 लाई पनि आधा गरेको हो। अब एकचोटि तपाईँ आधा गर्नुहुन्छ, यो एमाउन्टलाई 8,000 लाई आधा गर्दा 4,000 मा आयो, 4,000 पछि 2,000 मा आयो, 25% मा आयो, 2,000 पछि 1,000 मा आयो, 12.5% मा आइसक्नु हो। 12.5 चाहियो कि एकचोटि अरू आधा गर्नु छ, एकचोटि अरू आधा गर्नु छ। त 2,000 को के अरे 8,000 को 8,000 मा एकचोटि 4,000, त्यसपछि 2,000, त्यसपछि 1,000 आएको थियो। अब 1,000 लाई फेरि एकचोटि आधा गर्नुहुन्छ। हेर्नुहोस्, 1,000 मा 12.5% थियो, अब फेरि आधा गर्नुहुन्छ, 500 आउँछ। अब यो तरिकाले निकाल्नुहुन्छ भने पनि आउने 500 नै हो है। त यसरी हामीले यो चारैवटा पर्सेन्टमा क्लियर गरेँ। अब फेरि म क्वेसन ल्याउँछु, क्वेसनबाट अझ क्लियर हुन्छौँ। तर म यहाँ आइडिया कन्सेप्ट पहिले म क्लियर गर्दैछु। यो 4वटा पर्सेन्टको बारेमा पनि बुझ्नुभयो। 50% भनेको आधा गर्ने हो, त्यसको आधा गर्दा 25% आउँछ, त्यसको पनि आधा गर्दा 12.5% आउँछ, र त्यसको पनि आधा गर्दा 6.25% आउँछ, यानी 6.25% आउँछ, 6 1/4% आउँछ। अब रह्यो यो 2%, हेर्दा डेन्जर देखिन्छ तर धेरै मजाको पर्सेन्ट छ। एकदम सजिलो छ, जसले यसको कन्सेप्ट बुझेको हुन्छ उसको लागि एकदम सजिलो, पलभरमा एन्सर दिन्छ, फटाफट एन्सर दिन्छ, केही पनि लेख्नु पर्दैन। तर जो कन्सेप्ट बुझे छैन ऊ त यस्तै दुःख पाउने हो। अब यहाँ हेर्नुहोस्, म यो पर्सेन्टलाई क्लियर गरेँ, त्यो दुईटा रह्यो। अब म एउटा इक्जाम्पल लिएर त्यो दुईटा पर्सेन्ट पनि क्लियर गरौँ। त्यसपछि मसँग केही क्वेसन छ है, त्यो कन्सेप्ट बेसिक क्वेसन नै हो, त्यो इक्जाममा आउने सपोर्टिङ क्वेसन हुन् है। त्यसपछि तपाईँहरूलाई चाहिँ आउने एक्सर्साइजमा बनाइछु, अनि एक्सर्साइज बनाएर त्यो एक्सर्साइज अनुसार तपाईँले लैजान्छु। एक्सर्साइज बनिसकेछ है। अब सुन्नुहोस्,
तर एकदम राम्रोसँग बिल्कुल आत्तिने होइन, हतार गर्ने होइन है, पढ्ने कुरामा बिल्कुल हतार गर्ने मजाले, बरु चाहिँ एक हप्ताको ठाउँमा 2 दिन पढि लाग्ला, तर 10 दिनको ठाउँमा 12 दिन लाग्ला, तर एकदम कन्सेप्ट क्लियर गरेर जानुहोस्, बिल्कुल हतार नगर्नु होला, फटाफट फटाफट सिकौँ, ए सर 4 दिनमा फटाफट फटाफट सिकौँ यसरी बिल्कुल नगर्नु होला, मजाले सिक्नुहोस्। हामी तपाईँलाई टाइम दिन्छौँ है, तपाईँमा धैर्यता हुनु पर्यो, मजाले चाहिँ सिक्नुहोस्, टाइम निकाल्नुहोस्। अब सुन्नुहोस्, 33/1/3 र यो अब 33/1/3% व्यवहारमा खुबै सुन्नुभयो होला ठाउँ ठाउँमा, यसलाई 33.33 पनि भन्ने गरिन्छ है। 33.33 भन्नु र यो भन्नु एउटै कुरा हो। 66.2/3% भन्नु र कहिलेकाहीँ यसलाई 66.66% भनेको हुन्छ, वा कहिलेकाहीँ यसलाई शून्य गरेर चाहिँ राउन्ड फिगरमा यसलाई 0.67% पनि भनिन्छ। किनभने 6 गयो भने यसलाई 6लाई यहाँ यसमा यसलाई यो 6लाई 7 बनाएर यसरी पनि लेख्न सक्छौँ। त यो भन्नु र यो भन्नु एउटै हो, यो भन्नु र यो भन्नु एउटै हो। ठिक छ, अब यसको कन्सेप्ट क्लियर गरौँ। यो पर्सेन्ट हामीले सर छिटो कसरी थाहा पाउने? अब सुन्नुहोस्, म एक क्वेसन यहाँ राखेँ र यसको एन्सर तपाईँले रफमा यसो ट्राई गर्नु होला त कति आउने रहेछ। 30,000 को 33.1/3% को भ्यालु कति हुन्छ? ट्राई गर्नुहोस्, म तपाईँलाई आधा मिनट टाइम दिएँ, निकाल्नुहोस् तरफमा। ल, कोही मौखिक भन्नुभयो अथवा रफ गर्दै हुनुहुन्छ? ल अब हेर्नुहोस्, तपाईहरु निकाल्दै हुनुहुन्छ अथवा निकालिसक्नु भएछ भने कसरी निकाल्दै हुनुहुन्छ यसको भ्यालु हेर्नुहोस् है, एक्ज्याक्ट राइट भ्यालु ल्याउनु पर्छ। हेर्नुहोस्, कोही त यसरी गरिराख्नु होला, 33/1/3%। अब यसलाई सर 1% मा झारिहाल्यो भने 33/1/3 ले फेरि गुणा गर्न हामीलाई झन्झटै हुन्छ। 0 काटेर 1% मा त झार्न सकिन्छ, तर पछि 33 भइदिएको भए त 33 ले त गुणा हुन्थ्यो। 1/3 लाई के गरौँला, त्यो 1/3 ले फेरि गुणा गर्दा सर टेन्सन हुन सक्छ, हामीलाई गाह्रो हुन सक्छ। त्यसैले सर म त यस्तै गर्छु भनेर कोही यसरी गरिराख्नु भयो होला। 30,000 इन्टु 33 × 99, 99 100, 100/3। यो 100/3% बनाएर यो 100/3 त हो खास। अब यो पर्सेन्ट हटायो भने के हुन्छ? अपॉन 100 लगाइन्छ, अपॉन 100 लगाइन्छ, यो पर्सेन्ट हट्यो भने त्यही त हो है। अब यो 3 लाई के गर्नु हो? 3 लाई त तल छाड्न सकिने हो। त 30,000 इन्टु 100 अपॉन यो 3 तल झरेर यो 100 र 3 एक ठाउँमा आइपुग्छ, यहाँ 3 यससँग आउँछ यहाँ गुणामा, र यो 100 र यो 100 यसरी काट्न पनि सक्नुभयो। र 3 ले 3 एकानी 3 चाहिँ यो कट्यो र 1 2 3 4 वटा 0 राख्दाखेरि 10,000 आयो सर भनेर यसले निकाल्नु भयो। कोही त यसमा अझै यो अपानमा अपान आयो भने कहीँ यसैमा लटपटिएर हामी मिस्टेक हुने सम्भावना पनि हुन सक्छ। यदि म्याथमेटिक्स कसैको बेस अलिक कमजोर छ भने ऊ यही आएर गडबड पनि गर्न सक्छ। तर यदि म्याथ हाम्रो अलिकति डह्रो छ, क्याल्कुलेसनमा हामी अलिक ठिकठाक छौँ भनेपछि सायद मिस्टेक नहोला। यसरी हामीले 10,000 हामीले निकाल्यौँ। ठिक छ, 10,000 निस्क्यो। मलाई लाग्छ धेरैले यही गरे होला। अब ध्यान दिनुहोस्, 30,000 को 33/1/3% को लागि यति गर्नु पर्दैन, यो सब केही पनि गर्नु पर्दैन, डाइरेक्ट हेर्ने आन्सरमा जाने। कसरी जाने आन्सर? यो 33/1/3% को रियल भ्यालु बुझ्नुस्। यो 33/3% भनेको के हो? 100 लाई 3 भाग गर्दा यो आउँछ। 100 लाई 3 भाग गर्यो भने 33.33, 33.33, 33.33, अथवा 33/1/3, 33/3, 33/3, 33 त्यहाँ 99, 1/3, 1/3, 1/3 जोड्नु भयो भने हेर्नुहोस् है, 33 1/3 प्लस 33 1/3 प्लस 33 1/3 जोड्नु भयो भने यो 33 33 33 जोड्दा त 99 भयो। र यो 1/3 1/3 जोड्नु भयो भने 1/3 1/3 1/3 जोड्नु भयो भने है, यो म बीचमा प्लस राखेँ, जोडेर पनि राख्छु। यसको एलसीएम 3 लिनु भयो, 1 + 1 + 1 त 3/3, 3/3 भनेको 1 1। अब यो 99 मा 1 जोड्दा 100 हुन्छ हैन र? त यो कुरा हामीलाई थाहा छ कि यो 100 लाई 3 भाग लगाएको हो सर,
33/3% भनेको 100 लाई 3 भाग लगाउँदा यो 33.33 भन्नुस् वा 33/3 भन्नुस्, एउटै कुरा हो। गुड। यनि हामीले के बुझ्नु पर्यो भने 33/3% भनेको 3 हिस्साको एक हिस्सा हो, 3 भागको एक भाग हो, 3 भागको एक भाग, 3 पार्टको एक पार्ट। तब किन दुःख गरिराख्नु भएछ हजुरहरू? जब 3 भागको एक भाग योजना आउँछ भने 30,000 लाई 3 भाग लगाउनुस् त। 30,000 लाई 3 भाग लगाउँदा एक एक भागमा कति हजार पर्न जान्छ? 10,000 पर्न जान्न? त सोझै 10,000 लेखिदिनुस् न। किन यो यसरी चाहिँ रफ गर्दै हुनुहुन्छ? किन दुःख पाइराख्नु भएछ? यदि कोही यस्तो गर्नु भएछ भने यही हो हामीले बुझ्ने। यस्ता पर्सेन्टबाट टाइम बचाउने उपाय सिक्नुस्। 33/3% भनेको यो खासमा 3 भागको एक भाग हो, 3 भागको एक भाग, 1/3 भन्छौँ। त जब 1/3 हो, यदि यो रियल भ्यालु यसको तपाईलाई थाहा छ, यसलाई व्यवहारमा जोड्न चाहनुहुन्छ भने, यो 3 भागको एक भाग जनाउँछ भने, तब के बुझ्नुस् भने 30,000 लाई 3 भाग लगाएर जो एक भाग आउँछ त्यही नै 33/3% हुन्छ, यानी 33.33% त्यही हुन्छ। चाहे त्यसलाई हिसाब गर्नुस् वा हिसाब नगर्नुस्, दिमागले यसलाई 3 भाग लगाइदियो भने आन्सरमा गई पुग्नुहुन्छ। त 30,000 को 3 भागको एक भाग 10,000 हो। हेर्नुस् त 10,000 त आइथ्यो, गुणा गर्दै 10,000 आइथ्यो। अब अर्को म यहाँ चाहिँ क्वेसन राखेँ, हेर्नुस् त। 2100 को 33/3%, यानी 33 1/3% अफ 2100 है। इंग्लिशमा लेख्दाखेरि यसरी लेखेको हुन्छ, 33 1/3% अफ 21,100 है। त अब हेर्नुस्, यो 33/3% भनेको जब 3 भागको एक भाग जनाउँछ भने यो 2100 लाई 3 भाग लगाउनुस् न हजुर। 2100 लाई 3 भाग लगाउनु भयो भने एक एक भागमा 700 आयो कि आएन? ठीक सोच्नु भएछ? तपाई सोचिसक्नु भएछ, आन्सर आइसकेछ तपाईबाट। 700, गुड, 700 हो। यही हो जाने, तपाईले यसरी जाने हो, यस्तो जाने होइन, यो तरिकाले जाने होइन। त यो 33% को कुरा हामीले यसरी बुझ्नु पर्ने हुन्छ। अब कहीं हेर्नुस् है, अब तपाईको मनमा प्रश्न होला, सर यहाँ त 3 भाग लगाइयो, कहीं 3 भाग लगाउने नमिल्ने भयो भने के गर्ने? अब नमिल्ने कुरा हुँदैन। हेर्नुस्, बरु के होला भने ठ्याक्कै एक्ज्याक्ट नकटेर पोइन्टमा आउन सक्छ। त्यसरी गर्दा पनि त के हुन्छ, त्यसरी गर्दा के 3 भाग लाग्छ, यसरी सल्भ गर्दाखेरि त्यहाँ झन् झमेलामा फस्नुहुन्छ, किनभने पोइन्टमा आउने चाहिँ त त्यहाँ झन् अप्ठ्यारो हुन जान्छ। 3 भाग तपाईले लगाउने हो भने मान्नुस् यो 20,000 भइदिएको भए, अब 20,000 भइदियो भए पनि 3 भाग लगाउनुस्। 20,000 लाई 3 भाग लगाउँदा 6,000, 18,000 हो, अनि 2,000 लाई चाहिँ अरु गर्दाखेरि 666 यस्तै आउँछ। त अब है, अब 6,000, 6,000 र 666 यस्तै आउँछ। अप्सनबाट पनि तपाईले चाहिँ आइडिया आउन सक्छ। वा मानुस 20,000 छ, 20,000 छ, अब तपाईलाई चाहिँ यो 20,000 को 33/3% चाहिए छ, यसलाई 3 भाग लगाउन तपाईले गाह्रो भइरहेछ भने 3 ले भाग यसरी चाहिँ अब यहाँ पनि गर्नै पर्ने थियो, यहाँ पनि गर्नै पर्ने छ। तो 3 ले भाग गर्दा यसरी 3 6 का 18, 2 बज्यो 20 भयो, फेरि 3 6 का 18, यो 2 बज्यो, फेरि यहाँ जोडा 20 भयो, फेरि 3 6 का 18, फेरि 2 बज्यो, यहाँबाट 20 भयो, फेरि 3 6 का 18, अब 2 बज्यो, अब पोइन्ट लगाइदिनुहुन्छ, 2 बज्यो, अब 2 6 पोइन्ट लगाइसक्नु भयो, 0 गर्दा 3 6 का 18, अनि अब फेरि 2 रह्यो, 3 6 का 18 पोइन्ट त यहाँ लागिसकेछ। हेर्नुस् 6,666 पोइन्ट छ। यसरी गर्दा अझ चाहिँ तपाईलाई गाह्रो हुन्थ्यो। यो 3 भाग लगाउनु छ भने यही 3 भाग लगाइदिनुस् न यसरी। यसरी चाहिँ तपाईले, र वास्तवमा के हुन्छ भने यो जुन 33% वाला जुन क्वेशन हुन्छ नि, वास्तवमा 3 भाग जाने नम्बर यस्तो नम्बर दिन्छ कि पोइन्टमा सकभर नहोस्, त्यस्तो प्राय हुँदैन है। तर तपाईलाई त्यसको आइडिया हुनुपर्छ, त्यसको जानकारी हुनुपर्छ, त्यो थाहा हुनुपर्छ तपाईलाई कि यो 3 भाग लगाउने चीज हो भने यस्तो रफमा नजाऊ। अब हेर्नुस् 66 2/3% आयो भने के गर्ने होला? 33 को कुरा त क्लियर भयो, 3 भाग लगाइदिन्छौँ। 66 2/3% आयो भने पनि हामी यही तरिका, हामीले यही मेथड युज गर्छौं र हामीले के गर्छौं थाहा छ? यो यसको डबल हो, ध्यान दिनु होला, यसको डबल हो, यो 33 को डबल 66 हेर्नुस् है। त यो 33 को डबल 66 र 1/3 को डबल 2/3, त यसको डबल हो यो, अनि यो एक भाग हो भने यो 2 भाग हो। यानी 66 2/3% भन्नाले के बुझ्नु होला भने कुनै रकमलाई 3 भाग लगाउनुस् र त्यो 3 भागबाट 2 भाग लिनुस्, एक भाग मात्रै छोड्नुस्। 33% छोड्नुस्, 66 लिनुस्।
2 भाग लिनुहोस्। जस्तै यही मैले 30,000 को, यदि 30,000 को 66 2/3% मैले सोधेको भए, तपाईँ आन्सर बुझिसक्नुभयो, तपाईँको मनमा आन्सर आइसक्यो है, कति हजार आइसक्यो, यही 30,000 कै कुरामा गरिरहेछु। 30,000 को 66 2/3% इक्वल्स टू, अब 66 2/3 आएर बुझिहाल्नु, 33 वा 66, 33 वा 66, यो दुईटै कुरा याद। 33 भनेको 3 भागको 1 भाग, 66 भनेको 3 भाग लगाउनु र 2 भाग तान्नु त्यसबाट, किनभने 33 33 33 हेर्नुहोस् है। जब 100% को कुरालाई जब 3 भाग लगाउनु हुन्छ त हरेक भागमा 33 1/3, 33 1/3, 33 1/3 आउँछ र यो दुईटा भागलाई तपाईँ एक ठाउँ गर्नुहुन्छ भने 66 2/3% बन्न जान्छ र यो भाग यसरी रहन्छ। त जब यसको 66 2/3% सोध्छ भने के बुझ्नु होला भने यसलाई 3 भाग सम्झिहाल्ने। 10,000 10 10 10, 30,000 भनेको 10 10 10,000 भयो, 3 भाग त लगाउने। अनि 66% वालामा 2 भाग लिने, 10,000 र 10,000 को 20,000 लिने, यानी यसको आन्सर तपाईँको 20,000 भयो र बाँकी जुन 10,000 बचिरहेछ त्यो 33% वाला यो बचिरहेछ है। यसरी कहिलेकाहीँ क्वेसन राखिदिन्छ 1250 मा अथवा 1750 मा किनेको घडीलाई 33 1/3% नाफा गरेर बेच्दा कतिमा बेचिन्छ। अब कोही त चाहिँ विक्रय मूल्यको फर्मुलामा गएर मात्रै आन्सर निकाल्छन् है। अब 1750 अब हुन त डिभाइड हुनै दिन्छ है, डिभाइड हुनै दिन्छ, याद राख्नु होला। 1800 मानौँ है। अब त्यो आफ्नो पोइन्टमा आउँछ, त्यो पोइन्ट पनि हामी 3 भाग निकाल्छौँ, त्यो 1750 ले 3 ले डिभाइड गरिदिन्छौँ। अब 1800 मानौँ, 1800 को घडी 33 1/3% नाफा खाएर एउटा पसलेले बेच्छ भने उसले त्यो घडी कतिमा बेच्यो। अब यसको लागि त त्यो अब्जेक्टिभ क्वेसनमा आइदियो भने पनि यतिका धेरै रफ गरेर निकाल्छन्, फर्मुलै लगाउँछन् कोही त है। तर त्यस्तो चाहिँ गर्ने होइन। 4वटा अप्सन मध्ये एउटा अप्सन तपाईँले पत्ता लगाउनका लागि त्यस्तो चाहिँ नाफा नोक्सान देख्ने बित्तिकै फर्मुलामा दौड्ने होइन, त्यो चाहिँ कम्पिटिटिभ एक्जामिनेसनको तयारीको त्यो सिस्टम नै होइन है। त्यसै चाहिँ गऱ्यो भनेपछि हामी अगाडि बढ्न सक्दैनौँ, पछि नै रहन्छौँ। अगाडि बढ्ने अरू चाहिँ जन्मिन्छन्, अब सक्सेस एकाडेमी जन्माइरहेछन्, अब तपाईँ पनि जन्मिनुपर्छ होइन। अब सुन्नुहोस्, त यो म के सिकाइरहेको थिएँ, के भन्नु खोजिरहेको थिएँ, जस्तै 1800 मा किनेको, हेर्नुहोस् है, 1800 मा किनेको घडी, एउटा घडी 1800 मा किनेछ, 1800 मा किनेर 33 1/3% नाफा खाएर बेचिरहेछ है, नाफा खाएर बेचिरहेछ भने उसको विक्रय मूल्य सोध्यो, कतिमा बेच्यो सोध्यो। अब यहाँ तपाईँले चाहिँ विक्रय मूल्य हेर्ने बित्तिकै, नाफा हेर्ने बित्तिकै, नोक्सान हेर्ने बित्तिकै फर्मुला पछाडि दौड्ने होइन, पर्सेन्ट जिन्दाबाद। मैले के भनेछु, पर्सेन्टले त हल्का मचाउनेवाला छ, नाफा र नोक्सानमा त हल्का मचाउनेवाला छ, साधारण ब्याजमा सिम्पल इन्ट्रेस्टमा त हल्का मचाउनेवाला छ, कम्पाउन्ड इन्ट्रेस्टमा पनि त्यस्तै, ट्याक्समा त्यस्तै, कमिसनमा त्यस्तै, सारा ठाउँमा पर्सेन्टेजले धमाका दिनेवाला छ। बस पहुँच बनाउनु पर्यो तपाईँ आफ्नो त्यहाँसम्मको, पहुँच बनाउने बाटो हामी सिकाउँछौँ, मजाले बुझ्दै जानुहोस्। सुरुमा अलिकति गाह्रो फिल भयो होला, तर पछि चाहिँ जब यो बुझ्नुभयो भने, यसको चाहिँ समझ तपाईँको दिमागमा पस्यो भने अनि त्यसपछि त आनन्दै आनन्द, आफू मात्र होइन अरूलाई पनि सिकाउनु हुन्छ, यसरी गर्न यार, के को फर्मुला लगाइरहेछ, यसरी पर्सेन्ट फटाफट पाउने रहेछ। सुन्नुहोस्, तो 33 1/3% को अर्थ हो 3 भागको 1 भाग। अब 1800 लाई तपाईले 3 भाग लगाउन तपाईको दिमागमा 1 भाग 600 सम्झ्यो, यानी नाफा 600 जब 33 1/3% नाफा खानु भनेको यसमा 600 नाफा खान खोज्यो। अब 1800 मा 600 जोडेर बेच्ने त हो नाफा खानु छ भने त 1800 र 600 कति हुन्छ, 2400 हुन्छ। 2400 अप्सन खोज्नुस्, आन्सर राइट लगाउनुस्, अगाडि बढ्नुस्। किन तपाईँ यसलाई चाहिँ पर्सेन्टेज वाला झन्झटमा जानुहुन्छ, 33 99 500 गर्ने अथवा नाफा अथवा बिमुको फर्मुला, विक्रय मूल्यको सेलिङ प्राइसको फर्मुला लगाउन थाल्ने है, 100 + p% / 100 CP गरेर फर्मुला लगाउने अनि निकाल्ने, ओ सब त्यो लफडामा बिल्कुल जाने होइन हो। सब्जेक्टिभमा जान पाउनुहुन्छ, सब्जेक्टिभमा जाने हो है, सब्जेक्टिभमा तपाईँ जानुपर्छ। त सब्जेक्टिभको कुरा आयो भने मात्रै, अब्जेक्टिभमा त्यसरी बिल्कुल जाने होइन है। त यसरी चाहिँ यो 1800 को 33 1/3% भनेको 600 हो, 6 3 18, 3 भाग लगाउनु, 6 6 6
छ ती 18 छ सय नाफा खानु छ त 1800 मा छ सय जोडेर 2400 मा उ बेच्छ। यदि 600 यो 33 1/3% नोक्सान सहेर बेचेको भए नोक्सान सहेर बेचेको भए त नोक्सान एमाउन्ट पनि उही 600 नै हुन जान्छ किनभने 33 1/3% भनेकै यसको 600 हो। त 600 अब कम गरेर बेच्छ। जब नोक्सान सहनु छ भने त उसले घाटा खाएर बेच्नु भनेको कम गरेर बेच्नु। त यो 600 कम गरेर बेच्छ। 600 कम गरेर बेच्छ भन्नाले 1800 मा 600 घटाइदिनुस् त कति आउँछ 1200 मा बेच्छ। त यो सबै प्रॉफिट एन्ड लस का क्वेशनहरु पनि सहजै हामीले पर्सेन्टको कन्सेप्टबाट पत्ता लगाउन सक्छौं, थाहा पाउन सक्छौं है। ल अब यो तपाईको 33 1/3% र 66 2/3% को कुरा पनि क्लियर भइरहेछ। जब 33 1/3% बुझेछौ भने त्यो एक भाग यदि तपाईले निकाल्न सक्नु भयो भने अनि दुई भाग जोड्दिनुस् 66% बन्न जान्छ। हो यदि कसैको मनमा यो प्रश्न छ भनेपछि म क्लियर गर्ने सर 66 2/3 आयो भने यो गर्ने, 66 2/4 आयो भने 2/5 आयो भने के गर्ने? त्यस्तो आउँदैन ढुक्क हुनुस् आउँदैन। किनभने तपाईले धेरै अप्ठ्यारोमा पार्न चाहन्न कि लोक सेवा आयोगले है। सजिलै क्वेशन सजिलो हुन्छ, तपाईको पहुँच त्यहाँसम्म हुनु पर्यो। अब त्यो त्यहाँ 2/5 आइदियो भने त्यो त कन्सेप्टै लाग्दैन, तब त तपाई 66 पञ्चय गर्नु पर्यो, 2 ले गुणा गर्नु पर्यो, 500 गरेर निकाल्नु पर्यो। त्यस्तो क्वेशन न अहिलेसम्म दिएछ न दिन्छ है। बस यसरी बुझ्नु होला। ल त यो 66% को कुरा क्लियर भयो। अब यसरी यिनी पर्सेन्टहरुको कन्सेप्ट तपाईले एकदमै इम्पोर्टेन्ट यति जान्यो भने त पर्सेन्ट का लगभग सारा क्वेशनहरु फटाफट मिलाउँछु। अब हेर्नुस्, यदि पर्सेन्ट क्लियर गरेछौं भने अब मसँग केही प्र्याक्टिस गराउने खालको क्वेशन छ। म यहाँ क्वेशन लेख्छु, क्वेशन लेख्दै जान्छु र तपाईहरुले क्वेशन सार्दै गर्नुस् र बिना क्याल्कुलेटरको मौखिक क्याल्कुलेसन गरेर थोरै अलिअलि रफ गर्नु पर्यो भने गर्ने, नत्र भने सकभर नगर्ने। अनि त्यसको आन्सर त्यो क्वेशनमा राख्छु, त्यसको साइडमा आन्सर लेख्दै जाने। म यहाँ क्वेशन लेख्छु, छोटा छोटा क्वेशन छन् अनि तपाईले पत्ता लगाउँदै आन्सर लेख्दै जाने है। अब एकछिन हाम्रो प्र्याक्टिस एकदम झन्टरो एकदम स्ट्रङ सिकाइ हुन्छ। त्यसपछि तपाईको चाहिँ पर्सेन्टेजको एकदम स्ट्रङ सिकाइ भइदिन्छ। म यहाँ केही पर्सेन्टेजका त्यस्तै टाइपका भ्यालुहरु चाहिँ तपाईले निकाल्नु पर्ने हुन्छ है। जस्तै यहाँ म क्वेशन नम्बर 1 गरेर यहाँ लेखेँ। 1 नम्बरमा छ 25,000 को 10%। अब यहाँ यसको आन्सर कति आउँछ? रफ सकभर नगर्नु। यदि गर्नै पर्यो 0 काट्नु भने यही भित्र काटेर जहाँ लेख्नुहुन्छ त्यहीमा काटकुट गर्नुस्। बाहिर लिएर चाहिँ ठाउँ बिल्कुल चाहिँ खर्च नगर्नुस्। नम्बर 2 1350 को 10%। यो त पल भरमा यसको आन्सर एक सेकेन्डमा आन्सर दिनुहुन्छ फटाफट। 10% वाला कन्सेप्ट 1 0 काट्ने, 1% वाला कन्सेप्ट 2 0 काट्ने, 1% मा झार्ने अनि 2-3% निकाल्ने, त्यही वाला चाहिँ लगाउनुस्। त्यसपछि छ 3,80,000 को 1% छ। ल 1% मात्रै छ। त्यसपछि 4 नम्बरमा छ 16,000 को 3%। 16,000 को 3% इन 3% अफ 16,000 है। अब के छ, अब चाहिँ इंग्लिश मिडियम वाला यदि हुनुहुन्छ भने पनि त क्लियर त होला, क्वेशन त बुझिन्छ है। अब नत्र भने यसलाई उल्टा गरेर पर्सेन्टमा फेरि इंग्लिशमा लेख्दा यताबाट लेखिन्छ के र। अब यहाँ छ जस्तै 3200 को 4%, यानी हामीले इंग्लिशमा लेख्दाखेरि क्वेशन यसरी लेखेको हुन्छ 4% अफ 3200 है। यही त 3200 को 4% भनेको यही हो। नम्बर 6 मा 2200 को 7%, यानी 7% अफ 2200। त्यसपछि 4200 को 20%, 4200 को 20%, 4200 को 20%। ल त्यसपछि 8 मा छ 5500 को 30%, 5500 को 30%, यसको 30%। 9 नम्बर मा छ 1000 को 40%, 1000 को 40%, 1000 को 40%। 10 नम्बर मा 1200 को 50%, 1200 को
1200 हो। 1200 को 50% फ्याट्टै आउनुपर्छ है, फ्याट्टै आउनुपर्छ। म यहाँ लेख्दै जान्छु, तपाईहरुले 1-2 सेकेन्डमा आन्सर चाहिँ राख्दै जानुस् आन्सर राख्दै जानुस् है। म एकमुष्ट अहिले चेक गरिदिन्छु। बस म यहाँ क्वेशन लेख्दै जान्छु, तपाईहरुले आन्सर राख्दै जानुस्। त्यसपछि 11 मा छ 16,000 को 25%। 11 मा 16,000 को 25% यानी 25% ऑफ 16,000। 12 नंबर में छ 12,000 को 12.5%। 12,000 को 12.5%। त्यस्तै गरेर 3,000 को 12.2%। 12.2 भनेकै उही 12.5 हो है, 12.5 भनेको यही नै हो। त्यसपछि आएर 14 नम्बरमा 50,000 को 11%। 50,000 को 11% यानी 11% ऑफ 50,000। 15 नम्बरमा 2700 को 15%। 2700 को 15% यानी 15% ऑफ 2700। यसरी बुझ्नुस्। त्यसपछि छ 1235 को 30%। 1235 को 30%। 30%। त्यसपछि छ 422। 422 को 20% छ, यसको 20%। त्यसपछि 18 मा छ 27,000 को 33/3%। 27,000 को 33/3%। त्यसपछि तपाईको छ 66 के रे 27,000 कै है, 27,000 कै छ। 27,000 कै रहेछ 66 2/3% यानी 2/3 र 1/3 वाला कन्सेप्ट यहाँ लगाइदिनु पर्छ तपाईले। 20 नंबर में छ 88,000 को 61/4% यानी 12.5 लाई आधा गर्दा यो 6.5 आउने वाला चाहिँ कन्सेप्ट यसमा लाग्छ। तो यो 20 वटा क्वेशन मैले यहाँ राखेको छु र यो 20 वटा क्वेशन को आन्सर तपाईले ल म थप चाहिँ 3 मिनट टाइम थप दिएछु। ल मिलाउनुस्, मजाले मिलाउनुस्, नाकतिर मिलाउनुस्। आधा त मिलिसक्यो होला, ल मिलाउँदै गर्नुस्। ल मिलाउँदै गर्नुस्। म अलिक पानी खान्छु, पानी खाएर त्यसपछि तपाईको आन्सर चेक गर्छु। एकदम कन्सेप्ट मा क्लियर हुनु पर्यो र पर्सेन्टेज को एकदम दमदार पकड हुनु पर्यो। जुन मैले बेसिक कन्सेप्ट क्लियर गराएको छु त्यही अनुसारले भाग 0 काट्ने ठाउँमा 0 काट्नुस्, पॉइंट लगाउने ठाउँमा आवश्यक परे पॉइंट लगाउनुस्। आधा को आधा सम्झिने ठाउँमा आधा को आधा सम्झिनुस् है। एकदम बिल्कुल नहर बनाउनुस्, पकड बनाउनुस्, बिस्तारै नाच्नुस्। यो त सुरुवात हो। 2-4 दिन पछि त तपाईको पहुँच नै अर्कै बनाइदिन्छु म म्याथमेटिक्समा। यो त सुरुवात हो। ल साथीहरु, अब म यहाँ आन्सर लेख्दै जान्छु र कुन आन्सर तपाईको म्याच गर्यो, कुन मिल्यो ट्याली गर्नुस् है र चेक गर्दै जानुस्। आफ्नो चेक गर्दै जानुस् र 20 वटामा कतिवटा मिल्यो कतिवटा बिग्रियो चेक गर्दै जानुस्। ल म लेख्न सुरु गरे। अब हेर्नुस् म कसरी निकालिरहेछु, बस एकदम मेरो निकाल्ने तरिका हेर्नुस् त।
है त्यो तरिका यदि तपाईँले ठिक मान्नुहुन्छ भने पक्कै पनि एप्लाई गर्नु होला। यदि मैले पठाएको तरिका ठिक लाग्छ भने तपाईँले यो च्यानललाई एकदम है साथ दिनुस्। मैले भन्नु खोजेको कुरा बुझिहाल्नुभयो। सब्सक्राइब गर्नुस्, सब्सक्राइबर बढाउनेमा साथ दिनुस्, लाइक गर्नुस्, कमेन्टहरू पठाइदिनुस् न। किनभने तपाईँको कमेन्टबाट हामी अलि मोटिभेट पनि हुन्छौँ कि हाम्रो मोटिभेसन भनेको तपाईँहरू नै हो है। मजाले चाहिँ कमेन्ट लेखिदिनुस् है। राम्रो छ, अझ योभन्दा अझ राम्रो चाहियो कि अथवा कुनै कमी कमजोरी छ भने त्यो पनि हामीलाई चाहिँ सजेसन हामीलाई चाहियो है। यसरी चाहिँ कमेन्ट चाहिँ दिनु होला ल। र प्रचार प्रसार पनि भनेपछि गर्नु होला, सेयर पनि गर्नुहोस् है। हाम्रा चाहिँ यस्ता यस्ता चिजहरू, यस्ता टेक्निकहरू तपाईँले अरू साथीहरूमा पनि सेयर गर्नुहोस्। सक्सेस एकाडेमीले यसरी सिकाइरहेछ, यस्तो मिसन ल्याइरहेछ भने चाहिँ मेसेज पठाउनुहोस् है। तपाईँले सपोर्ट पनि गर्नुपर्छ हामीलाई, यी सब कुरामा ख्याल राख्नुहोस्। मैले नम्बर यहाँ राखिदिएकै छु। सक्सेस एकाडेमीको नम्बर यहाँ 98 66 21 14 40 सायद देखेकै होला, नभए स्क्रिनसट लिएर जुम गरेर पनि हेर्न सक्नुहुन्छ। प्रविधि धेरै अगाडि आइसक्यो है। ल म एन्सर लेख्यो हेर्नुहोस् है। 10%। अब देखि म फटाफट गइरहेको छु। 10% भनेको 1 0 कुनै पनि रकमको 1 0 काट्ने बित्तिकै त्यो 10% बन्छ भनेपछि यसको आन्सर 2500। राइट मार्दै जानुहोस् है, राइट भएछ भने। 10% चाहिएछ भने 1 0 काट्ने बित्तिकै त्यो अमाउन्ट 10% मा झर्छ 135। 1% चाहिएछ, 1 0 काट्दा त्यो अमाउन्ट 10% मा झर्छ। यदि 1 0 अरू काट्दिनुहुन्छ भने त्यो अमाउन्ट 1% मा झर्यो। यो 1% मा झर्यो, यानी 1% भनेको यति रह्यो 3800। 3800 यसरी चाहिँ हेर्दै जानुहोस्। 3% चाहिएछ भने यस्तो गरौँ, 2 0 काटेर त्यसलाई 1% मा झारिदिनुस् र त्यहाँ गरिदिनुस्, 3 ले मल्टिप्लाई गरिदिनुस्। यो 160 जुन आयो 1% बराबर हो। यो 3% 4% चाहियो, जति चाहिएछ उतिले अब गुणा हुन्छ यहाँ। त 3% चाहिएछ भनेपछि 16 3 48, 16 3 48 राख्नुस्। 1 0 छ, 1 0 यहाँ राखिदिनुस्, 480। 4% अफ 3200। 3200 को 4% चाहिएछ। पहिला 2 0 छ भने 2 0 काट्दिनुस्। यो 32 जुन बच्यो 1% बन्न गयो। यदि 1% हो भने तपाईलाई चाहिएको 4%, तब यसको 4 गुना हुन्छ। अब 32 चौको डाइरेक्ट यदि तपाईलाई कण्ठ छैन भने 4 दूनी 8, 4 तिया 12 पनि यसरी पनि लेख्न सक्नुहुन्छ। नत्र भने स्मार्ट क्याल्कुलेसन लगाउनु। स्मार्ट क्याल्कुलेसन भनेको के हो भने जुन चीज तपाईको दिमागले सहज सोच्न सक्छ, सहज बुझ्न सक्छ, त्यही बाटो आफ्नो दिमागलाई पढाउनुस्। अब उसलाई अप्ठ्यारो बाटोतिर लैजानुहुन्छ भने तपाईको दिमाग बोर मान्छ, तपाईले साथ दिँदैन, तपाईले रङ गराइदिन्छ। तर उसलाई सहज हुने बाटो उसलाई दिनु। यदि 32 चौको जानु छ भने 32 दुनी कति हुन्छ 64, अनि 64 को डबल हुन्छ 128। त यो 32 चौको जान्नु भन्दा 32 को डबल 64 लाई एकचोटी डबल गरिदिनुस्, 128 भयो। त यसरी यो हो स्मार्ट क्याल्कुलेसन। स्मार्ट क्याल्कुलेसन युज गर्नुभयो भने तपाई एकदमै हल्का फिलिङ गर्नुहुन्छ र तपाईको राइट आन्सर पनि आउँछ। अब यहाँ हेर्नुस्, अब 7% अफ 2200 को निकाल्नु छ, 2200 को निकाल्नु छ। 7% निकाल्नु छ भने 1% मा झार्न मिल्छ कि मिल्दैन? मिल्छ सर। 2 0 काटौं, ल मिल्छ। 1% मा झर्यो। यो 22 लाई म अन्डरलाइन गर्दिए। यो हो 1%। जब यो 1% हो भने अब 7% त यसको 7 गुना हुन्छ। अब 22 7 मानुस् तपाईले आउँदैन, 22 7 आउँछ 154। 22 7 154। यो सब प्र्याक्टिसले आउने हो है। अब ठिकै छ, 22 7 तपाईले आउँदैन भने के गर्नु होला भने 7 दुनी 14 को 4 गर्नुस् है। हात लाग्यो 1, 7 दुनी 14 1 15, 154 है। त 154 भयो। अब यसरी राइट छ भने राइट गर्दै जानुस्, रङ छ भने त्यसलाई सच्याइदिनुस्। अब 4200 को 20% चाहिएछ। 20% चाहिएछ, सर एक 0 काट्दा त 10% मा झर्थ्यो। अर्को 1 0 काट दिएपछि 1% मा झर्छ। यदि तपाईले 1% मा झारेर जानुहुन्छ भने त्यो 20 ले गुणा गरिदिनु होला, केही फरक पर्दैन। जस्तै मानुस् अब 10% तपाईले 20% चाहिएछ, यो 10% हो। दुई तरिका छ। कोही विद्यार्थी के गर्छन् भने सर म 10% भनेको 420 सम्झे, अब 20% भनेको त यसको डबल गरिदिए त भइगयो, किन 1% मा जाउँ? त्यो तरिका पनि ठीक छ, त्यो पनि एकदम राम्रो हो। त्यस्तो गर्दा पनि हुने हो। जस्तै 20% चाहिएछ त 1 0 काट्नु 10%, 2 0 नकाट्नुस्। यो 10% भनेको 420 त हुन गयो। अब 420 को डबल हुन्छ 840।
यसरी जान सक्नु 10% को डबल गर्नु जस्तै 30% चाहिए छ अब यो 1% मा झारेर पनि 30 ले गुणा गरेर आउँछ नत्र भने 10% लाई त्यहाँ गर्दिनुस् 30% भइदिन्छ दुईटै बाटो आफूमा ठीक छ अब जस्तै मानुस म अब यसलाई 1% मा झारेर सिकाए यही चीज जस्तै मानुस यहाँ मैले 10 बाटा गए थिए अब मानुस यसलाई 10 बाटा त्यहाँ गर्नु होला तर 1% मा जानु पर्यो भने पनि सजिलो छ दुईटा जीरो काटेर 1% मा झारौं भने 55 आयो अब 55 र 30 गुणा गर्ने त हो किनभने 1% मा झरेपछि त सारा पर्सेन्ट को बाटो खुल्छ हजुर त्यो चाहे 2 होस् चाहे 10 होस् चाहे 30 होस् चाहे 32 होस् चाहे 50 होस् चाहे 52 होस् चाहे 72 होस् चाहे 90 होस् 1% मा झार्यो भने सारा पर्सेन्ट को बाटो खुल्छ मल्टिप्लाई गरिदिनुस् आन्सर आयो तो 1% बनाउन सकिने रहेछ दुईटा जीरो मैले काट्दिएँ अब 30% चाहियो भने 30 ले गुणा गरौँ यही तपाईले गर्न सक्नुहुन्थ्यो जो दुईटा जीरो काट्दिएपछि 1% मा झर्थ्यो 42 लाई 20 ले गुणा गरिदिनुहुन्थ्यो अनि 42 दुनी 84 गर्नुहुन्थ्यो खुरुक्क एक जीरो राखिदिनुहुन्थ्यो दुईटै आइडिया आफैमा ठीक छ अब यो 55 तिया 50 तिया त 150 हुन्छ र 5 तिया 15 हुन्छ त 150 मा जब 15 अरु जोड्नु हो भने त 165 गुणा गर्नु 55 तिया 165 अब 165 त 55 तिया त भयो तर एक जीरो यहाँ छ यहाँ राखिदिनुस् 1650 आन्सर हुनु यसको 30% हैन र नत्र भने तपाईले एक जीरो काटेर जब 550 मान्नु हुन्थ्यो भने 10% ले त 10 तिया 30 गराउँदा 550 तिया गर्नु पर्थ्यो त 550 तिया गर्दा 5 तिया 1500 हुन्थ्यो 50 तिया 150 हुन्थ्यो र 1500 र 150 जोड्दा 1650 आउँथ्यो त्यो तरिकाले पनि गर्न सक्नुभयो नत्र भने 1% जिन्दाबाद 1% बाट जस्तो जाउँ 30 होस् चाहे 32 होस् 1% बाट गर्न सकिन्छ अब यो 40% अब 40% छ भने यो पनि म 1% मा झार्दिन्छु 40 ले गुणा गर्दिन्छु टेन्सन किन मोल्लिने है दुईटा जीरो काट्दै 1% मा आयो 1% भनेको 10 हो अब 10 चौको 40 गर्नुस् एक जीरो राखिदिनु होला 40 गर्नु एक जीरो राखिदिनुस् 400 गुणा 1200 को 50% अब 50% भनेको हेर्नुस् है दुई जीरो काटेर 50 ले गुणा गर्दा त आउँछ बट 50% त त्यति लामो जानै पर्दैन 50% भनेको 50-50 त 50-50 हो भने 0-0 काट्ने झन्झटै नगर्नुस् न 1200 को आधा 600 लेख्दिनुस् खुरुक्क काटे पनि उही आउने त्यही थियो उही आउने नै थियो है 1200 को आधा 600 50% 25% भनेको यसको पनि एकचोटी आधा गर्नुस् 600 को आधा 300 हुन्थ्यो अच्छा 25 को पनि आधा 12.5% गर्यो त्यो 300 लाई पनि आधा गर्नुहुन्थ्यो 150 आउँथ्यो यसरी चाहिँ गर्दै जानु अब यहाँ हेर्नुस् 16000 को 25% अब 25% आएछ अब एकचोटी यसलाई आधा गर्नुस् 50 मा झर्छ फेरि आधा गर्नुस् 25% बन्न जान्छ 16000 को आधा 8000 8000 को आधा 4000 तो 4000 यो 25% हुन गयो यानी 25% भनेको 4000 हुन गयो अब यो 12.5% भनेको 25% को आधा हो हेर्नुस् है 12000 को आधा 6000 12000 को आधा 6000 6000 को आधा 3000 25 मा आयो अब त्यसलाई एकचोटी अरु आधा गर्नु 3000 लाई आधा गर्नुहुन्छ भने 1500 आउँछ 12.5% 1500 को अब 3000 को 12.5% त 3000 लाई आधा गर्नुभयो भने कति हुन्छ 3000 लाई आधा गर्दा 1500 1500 लाई आधा गर्नुभयो भने 750 750 भनेको 25% मा हो तपाई 12.5 मा जानु छ भने एकचोटी अरु आधा गर्नुपर्छ है 750 लाई जस्ट आधा गर्न तपाईले झन्झट लाग्छ भने 750 लाई आधा कसरी गर्नुहुन्छ त्यही भएर यस्ता कुराहरु टिप दिनुपर्छ रफमा है टिप दियो भनेपछि अनि दिमागले के गर्छ सोच्ने मौका पाउँछ किनभने त्यो इमेज बनाइदिन्छ दिमागले यो सबै स्मार्ट क्याल्कुलेसन यो सब साइकोलोजिकल कुरा हुने सबै 750 यहाँ टिपिहाल्ने किनभने 18 नम्बर 18 ठाउँमा हुनुहुन्छ भने पछि टिप दिनुपर्छ म्याथमा टिप्ने बित्तिकै के हुन्छ भने ब्रेनले त्यसको स्टेबल इमेज बनाइदिन्छ इमेज बनाइदियो भने पछि के हुन्छ भने झुक्किने सम्भावना होइन हेर्नु न म टिपेछु नि यति गफ गरेँ नि तपाईसँग तर मेरो दिमागले त्यो उता फर्किने बित्तिकै 750 लेखिदिन्छ यदि म नटिपेको भए फेरि फर्किन्थे फेरि म क्याल्कुलेसन गर्थे कति थियो फेरि त्यो 750 मा पुग्नलाई फेरि म दुःख गर्थे त यस्तो हुन्छ साइकोलोजिकल कुरा पनि जान्न जरुरी छ हाम्रो ब्रेनको फंक्सन पनि बुझ्न जरुरी छ त्यो फंक्सनलाई हामीले सहज हुने गरी यदि त्यसलाई हामीले काममा राख्छौं भने अनि कहिले पनि मिस्टेक हुँदैन हेर्नुस् म 750 लेखेर कति गफ गरिरहेको छु हैन तर त्यो फर्किने बित्तिकै फेरि मैले यसको फेरि आधा चौथाई गर्न फेरि मैले दुःख गर्नै पर्दैन किनभने 750 मा टिपिसके यो सब मैले के भनिरहेको छु के बन्न खोजिरहेको छु यसको आशय बुझ्नुस् है यसको पछाडीको रहस्य बुझ्नुस् अनि म्याथमा हामी कहिले पनि पछि पर्दैनौं त यो 750 लाई आधा गरौँ त 750 को आधा तपाईले गाह्रो हुन्छ भने 800 को आधा थाहा छ
800 को आधा 400, यो 800 को आधा गर्नु छैन हामीले 750 को आधा गर्नु छ भनेपछि त्यो 50 लाई 50 लाई आधा भनेर 25 कम गरिदिनुस्। त 400 मा 25 कम गर्नु 375 आउँछ। 375 अब सुन्नुस् हो, अब यही सब कुरा साइकोलोजिकल कुरा यिनै सब। तपाईले 700 को आधा गरेर 350 गर्नुहुन्थ्यो र 50 को आधा 25 गरेर 350 र 25 जोडेर 375 यसरी पनि गर्न सक्नुहुन्थ्यो। र अब यो 800 लाई आधा गर्न एकदम मजा हाम्रो दिमागले मान्छ, 750 लाई आधा गर्न अलिकति झन्झट मान्छ। हाम्रो दिमागले त्यो आधा गर्न झन्झट मान्छ। 800 लाई आधा गराउनुस् त फ्याक्टै थाहा पाइहाल्छ, बहुत बाटो छ दिमाग। 700 लाई आधा गराउनुस् त ठीक मान्छ, तर 750 लाई आधा गराउने बेला अलिकति झ्याउ मान्छ है, ब्रेनले झ्याउ मान्छ। त झ्याउ मान्छ भने त्यतातिर ब्रेनलाई नहराउनुस्, सजिलो कता मान्छ ब्रेन त्यतातिर तपाईले उसलाई सूचना दिनुस्। 800 को आधा 400, 400 मा 25 कम गरिदिनु 375, त जो से 375 आयो, 375 आयो। अब यो हेर्नुस् है, यो कति थियो, यो 50,000 थियो, 50,000 थियो है। 50,000 को 11% चाहिए छ। अब 11% चाहिए छ भने तपाईले 1% मा झार्दिनु पर्छ। 1% मा झार्यो भने 500 आयो। 500 लाई 11 गुणा गर्नु भनेको पहिला 11 लाई 5 गरिदिनु 0, त पछि लेख्ने चीज हो। 11 5 55, 11 5 कति 55, 11 5 55। अब 0 हामीसँग कति छ, दुईटा, त्यो दुईटा 0 राख्दिनुस्, 5500 भयो। यो सब आइडिया लगाउनुस् है। यसरी चाहनुभयो भने म्याथको पढ्नु चाहिँ अर्कै आनन्द आउँछ। अब यहाँ हेर्नुस् 2700 को 15%, 2700 को 15%। अब 15% झन्झट मान्नुहुन्छ भनेपछि यस्तो गरौँ त, 1% मा झार्दिनु यसलाई र 15 ले गुणा गरिदिनु है। यो 27 आयो, 27 लाई 15 ले गुणा गर्नु भनेको, अब 15 ले एकमुष्ट गुणा गर्ने तरिका हेर्नुस् है। 15 7 105, एक अंकले गुणा गर्दा टाइम बढी खान्छ। यदि तपाईसँग प्र्याक्टिस छ भने पुरै 15 ले एकैचोटी गुणा गर्नु। 15 को त दुना त जान्नु पर्छ नि। यस्तो लोकसेवा तयारी गर्नेले 15 को दुना जानेन भने अलि चाहिँ कम्पिटिसनमा अगाडि बढ्न हामीलाई अलिक मुस्किल पर्न जान्छ है। त 15 7 105, 105 को 5 राख्नुभयो। 15 7 105 मा 5 राखेपछि फेरि क्यारी 10 हुन्छ है, ध्यान दिनु होला, किनभने जुन नम्बर राख्नुभयो बाँकी सबै क्यारी बच्छ, त क्यारी 10 रह्यो। यानी यो हासिल हुन्छ नि, हात लागे 10। त 15 दुना 30, 30 मा 10 जोड्नु हुन्छ कति हुन्छ, 40। त 40 लेख्दिनुस् यहाँ, 405 हुन गयो। यसरी हो जाने। अब 1235 को 30%, 30%। अब 30 पर 0 नै छैन, कसरी काट्नु होला। नत्र भने 0 काटेर 30 ले गुणा गरिदिन्थ्यो, 1% मा झार्थ्यौ, 2 0 काटिदिन्थ्यो, 1% मा झर्थ्यो र 30 ले गुणा गरिदिन्थ्यो। अब 0 छैन भने के गर्ने, अब त्यो रफ गर्दा झन् बढी टाइम लाग्ने हो। बस जे गर्नु छ यही गर्नुस्, म आइडिया सिकाउँछु। दुईटा 0 काटेर 1% मा झार्नु छ भने दुईटा नम्बर छोडेर यहाँ पोइन्ट लगाइदिनुस्, यहाँ पोइन्ट लगाइदिनुस्, अनि 30 ले गुणा गरिदिनुस्। यही हो। यो दुईटा 0 कट्यो, 1% मा झरिसक्यो, 2 0 कट्नु र पोइन्ट लगाउनु एउटै कुरा हो। अब यसलाई 30 ले गुणा गर्नु, 30 ले गुणा नगर्नुस्। 30 ले गुणा गर्न तपाईले भन्छ तपाई 3 ले मात्रै गर्नुस्, 0 पछि थप्ने हो है। 3 ले गुणा गर्नुस्, 3 5 15 को 5, अतला 1, 3 3 9 1 10, 1 रह्यो, 3 दुनी 6, मा 1 जोड्दा 7, 3 ले 1 आने 3 भयो। अब एक 0 थियो, त यो 0 यहाँ राखिदिनुस्, किनभने 3 ले गुणा गर्नु, गुणा गर्ने त 30 ले थियो, त एक 0 थपिदिए। अब पोइन्ट पनि लगाउनु छ यहाँ हेर्नुस् है। पोइन्ट पछाडि 2 नम्बर छ, त यताबाट 2 नम्बर छोडेर यहाँ पोइन्ट लाग्छ तपाईको, यहाँ पोइन्ट आउँछ। अब यो 370.50 भन्नुस् या 370.5 भन्नुस्। अब अप्सनमा जस्तो हुन्छ उस्तै भन्नुस्। रुपैयाँमा यदि रुमा छ भने त पोइन्ट पछाडि 2 नम्बर देखाउनु पर्ने हुन्छ कि सिस्टम थाहै होला। त रु 370.50 लेखिन्छ। नत्र भने यदि मिटर सिटरको कुरा छ भने 5 यो 0 नलेख्दा पनि हुने रहेछ। ल यो हो। अब यहाँ 422 को 20%। अब यहाँ 0 छैन, त्यही गर्नुस्, 2 अंक छोडेर के गर्नुस्, यहाँ पोइन्ट लगाइदिनुस्, यहाँ पोइन्ट लगाइदिनुस्। यो 4.22। अब यो 1% मा झर्न गयो, यो 2 0 काटे जस्तै हो। दुईटा चाहिँ मैले अघि कन्सेप्ट क्लियर गराएको थिएँ। 0 पुगेन भने त्यसको सट्टा पोइन्ट लगाइन्छ। जब यहाँ एउटा पनि 0 छैन, त 2 0 काट्नु थियो, त दुईटा नम्बर छोडेर पोइन्ट लगाइदिए। अब 20 ले गुणा हाल्नु छ, 20 ले गुणा गर्नु भनेको तपाईँ 2 ले गुणा गर्नु, 0 त राखिदिने हो। त 2 ले गुणा गर्नुहुन्छ भने 422 को डबल सम्झिदिए भएको, किन 2 ले 2 दुना गर्ने। 422 को दुना, 422 को दुना हुन्छ 844। अनि 400 को डबल 800, 22 को डबल 44, 844 मा यहाँ लेखिदिए। अहिले पोइन्ट नराखौँ, पहिले लेखौँ। 844 लेखेँ र एक 0 पनि त थप्नु छ यो, किनभने 20 ले गुणा गर्नु छ नि, तपाईले दुना पो गरे, 0 त राखिदिनु पर्यो। अब पोइन्ट तपाईले 2 नम्बर छोडेर लगाउनु छ भने तपाईको पोइन्ट यहाँ आउँछ। बस यो आन्सर बन्न जान्छ, यानी 84.40 आन्सर बन्न जान्छ। हेर्नुस्, यदि कोही रफ गरेर चाहिँ निकाल्नु भएछ भने त्यो भन्दा यो कति इजी छ।
समयको बचत, दिमागको प्रेसर पनि त्यति परेन र गुणा गर्ने प्र्याक्टिस पनि तपाईँको बन्दैछ। दशमलव लगाउने अब त्यो त अभ्यास रफमा गर्दा पनि त्यो गर्नुभयो होला। यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, ठाउँ बचाउनुहोस्, समय बचाउनुहोस्, ठाउँ बचाउनुहोस्, समय बचाउनुहोस्। ओके ल अब हेर्नुहोस्, अब 27,000 को 33 1 बाई 3%, 27,000 को 33 1 बाई 3%। अब यो 33 1 बाई 3% में धेरै दुःख गर्नु छैन। यसको पर्सेन्ट, यो पर्सेन्टको अर्थ बुझ्नुपर्ने हुन्छ। 1/3 हो, यो 1/3, 3 भाग लगाउनुहोस्, 1 भाग लिनुहोस्। तो यो 27,000 लाई 3 भाग लगाउनु भयो भने 9 9 9 9,000 9,000 9,000 9 तो यो 27,000। तो जब तपाईलाई 1 भाग चाहिए छ 33% वाला भनेको त 1 भाग हो नि, तो यो 9,000 मात्र यसको आन्सर लेखिदिनुस्, 9,000 होइन। अब 27,000 कै 66 2/3% चाहिए छ। 66 2/3% भनेको त्यो 1 भाग होइन। अब त्यसैलाई 2 भाग समेट्नु छ, किनभने 33 को डबल 66% खोजिरहेछ। त 1 भाग यानी 33% 9,000 हुन्थ्यो भने 66 वाला चाहिँ 9 दुनी 18,000 हुन्छ। यो 66 र 33 मात्रै दिमागलाई सोच्नुस्। यो 2/3 र 1/3 त अलरेडी आफै रहन्छ। यसमा यही हुने नै यही हो, अर्को आउने होइन। त्यसैले 33 र 66 भन्ने बित्तिकै 3 भाग र 2 भाग सम्झनु होला। तो 9 दुनी 18,000 भयो यसको आन्सर। अब यो 88,000 को अब हेर्नुस् है, 6 1/4% भनेको 12.5% लाई पनि 6.5% मा झारेछ है, आधा गरेछ। तो 88,000 लाई आधा गरिदिनुहोस्। 88,000 को आधा हुन्छ 44,000। 44,000 भनेको 50% हो। अब त्यसपछि आधा गरेमा 44 को आधा 22,000। 22,000 भनेको 25% हो। अब 12.5 मा जान्छु त 22,000 को आधा हुन्छ 11,000। 11,000 भनेको 12.5% हो। यदि दिमागलाई अझ त्यो मेमोरीमा अझ स्टेबल मेमोरीमा लैजान चाहनुहुन्छ भने बीचमा आएर कहीँ एक ठाउँ टिपिदिनु। 11,000 मा आयो, 11,000 मा आयो। 11,000 मा आउँदाखेरि हामी कति पर्सेन्टमा आइपुग्यो? 12.5% मा आइपुग्यो। 12.5 मा आइपुग्यो, पर्सेन्टमा आइपुग्यो। किनभने आधा गर्दा गर्दै कहिलेकाहीँ तपाईँले बिर्सिन सक्नुहुन्छ, मैले कतिचोटि आधा गरेँ, कहीँ बढीचोटि आधा गर्दिनँ। त हेर्नुहोस् है, 3 चोटि आधा गर्दाखेरि एकचोटि आधा गरे 50% मा झरेको थियो, 44,000 भयो थियो। फेरि अर्को चोटि आधा गर्दा 22,000 भयो थियो, अनि त्यो चाहिँ 25% मा झरेको थियो। र त्यसलाई आधा गर्दा 11,000 मा गर्दा 12.5% मा झरेछ। अब एकछिन रोक्नुस्, रिल्याक्स गर्नुस् हैन। किनभने अब तपाईले जब टिपिसक्नु भएछ भने कुनै डर हुँदैन, किनभने त्यसको इमेज बनिसकेको हुन्छ, ब्रेनमा इमेज बनाइदिन्छ। अब तपाईँ बिर्सिनै सक्नुहुन्न, चाहेर पनि बिर्सिन सक्नुहुन्न 2-4 मिनटको लागि, वर्षौं वर्षको लागि भने हैन है, 2-4 मिनटको लागि। अब हेर्नुस्, अब यो 11,000 अहाँलाई जानु छ कति? 6.5% हो यो। त 6.5% मा जानु छ भने 12.5 को आधा हो। त 11,000 लाई आधा गर्नुस् त 11,000 को आधा सम्झन सकिन्न। 10,000 को आधा 5,000, 1,000 को आधा 500, 55 से 5,500, 5,500 हो। यसको आन्सर तपाईको 5,500 आउँछ। रफ गरेर निकाल्नु भएछ भने यही नै आयो होला। त यसरी हामीले पर्सेन्टको पकड बनाउन एकदम जरुरी छ। यदि हामी बैंकिङको तयारी गरिरहेछौँ वा लोक सेवाको कुनै पनि एक्जामको, कुनै पनि कम्पिटिटिभ एक्जामको तयारी गरिरहेछौँ र त्यो सिलेबसमा यदि म्याथ छ भने यसको पहुँच हुन तपाईले एकदम जरुरी छ। यसको बिना सम्भव छैन। हेर्नुस्, यसको पहुँच तपाईले बनाउनु जरुरी छ है। यो क्लियर भयो है। अब म हाम्रो चाहिँ टाइम, अब थोरै टाइममा अरु लिन्छु तपाईहरुको। म 10 मिनेट जति टाइम अरु लिने है। यसमा म एक दुईटा क्वेशन अरु सिकाउन खोजेको, म यहाँ क्वेशन निकालिहालेँ। ठीक छ। अब हेर्नुस्, पर्सेन्टको पकड त बन्यो हाम्रो है। अब जस्तै पर्सेन्टको पकड बनिसकेपछि हामीलाई यसबाट फाइदा, कस्तो फाइदा हुने रहेछ, म यहाँ तपाईलाई एउटा क्वेशनबाट देखाउँछु। हेर्नुस्, अब त पर्सेन्टेजको बादशाह बनाइदिए नि तपाईलाई। अब हेर्नुस्, यसले कहाँ चाहिँ धमाका दिने रहेछ। अब अहिले यसको मजेदारी हामी थाहा पाउँछौँ। ल ध्यानुस्, म एउटा क्वेशन बनाइरहेको छु। सिम्पल इन्ट्रेस्ट को क्वेशन हो यो। ध्यानुस्, पी त्यसलाई प्रिन्सिपल भन्छौं, सामा भन्छौं, आरएस 20,000 छ। रेट चाहिँ तपाईको
8% छ, टाइम 3 इयर्स छ। हामीले निकाल्नु छ सिम्पल इन्ट्रेस्ट यानी एसआई। ल यहाँ अब तपाईहरु सोच्नुहुन्छ सर यो त एक्कासी हामी ब्याजको च्याप्टरमा गइपुग्यौँ, जाउँ केही फरक पर्दैन, ब्याजको च्याप्टरमा जाउँ के हाम्रो तयारी हो, जताबाट पनि तयारी गर्नुपर्ने छ। म ब्याजको च्याप्टर सुरु गरे होइन, क्वेसन ब्याजको आइदियो, केही फरक परेन। ल एकचोटि ट्राई गर्नुहोस् यसको सिम्पल इन्ट्रेस्ट कति निकाल्नुहुन्छ। तपाईँलाई म 1 मिनट टाइम दिन्छु, ल ट्राई गर्नुहोस्। जसरी निकाल्न सक्नुहुन्छ, एन्सर चाहियो मलाई, राइट एन्सर चाहियो। तपाईँ जसरी निकाल्नुहुन्छ निकाल्नुहोस्, रफ गर्ने गर्नुहोस्, नगर्ने नगर्नुहोस्, फर्मुलै लगाउँछ भने लगाउनुहोस्, नलगाउनु नलगाउनुहोस्, तपाईँको चोइस, तर एन्सर राइट एन्सर चाहियो। यदि फर्मुला कसैलाई चाहिएकै छ जस्तै भन्नु होला सर यो बिर्सियो फर्मुला, यो च्याप्टर सुरु भइदिएको भए हुन्थ्यो। यदि कसैलाई फर्मुलै चाहिएछ, फर्मुलाकै खोजीमा हुनुहुन्छ भने बरु उहाँलाई म थोरै हिन्ट दिएँ। सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ P × T × R/100। तर यदि फर्मुला चाहिन्न भने नलगाउनुहोस्। यदि कसैलाई चाहियो भने, तपाईहरुमध्ये कसैलाई चाहियो भने उसको लागि मैले राखिदिएको है। अब फर्मुला लगाउने कि नलगाउने, रफ गर्ने कि नगर्ने, त्यो तपाईको चोइस। के छ एन्सर आयो? एन्सर केही ल्याउनु भयो? चेक गरौँ। ल ध्यान दिनुहोस्, सुन्नुहोस्। यदि कोही फर्मुला लगाउनु भएछ भने अनि के गर्नुभयो होला, अथवा कोही त के सोच्छन् भनेपछि फर्मुला नलेखौँ, PTR/100 फटाफट भ्यालु राख्दियो, काटकुट गरिदियो, एन्सर आइहाल्छ। ठिक छ, त्यो पनि ठिक हो। पीमा कति राख्नु होला? लो ठिक छ, पीमा अब पीको भ्यालु राख्ने होला, 20,000 राख्नुभयो, 20,000 राख्नुभयो, एकचोटि अरू राखौँ है, 20,000। टाइममा कति राख्नु हो? 3 राख्नु हो, ठिक छ, 3 वर्ष छ। रेटमा कति राख्नु हो? 8 राख्नु हो, 8 राख्नु हो, ठिक छ, अपॉन 100 छ। अब के गर्नुहुन्छ? यो 0 यो 0 यो 0 यो 0 काट्नुहुन्छ, त्यसपछि गुणा गर्नुहुन्छ। अब गुणा गर्दाखेरि अब एकदमै सजिलो बाटो, दिमागले सजिलो बाटो हराउनु भयो भने उसले फेरि सजिलो मान्छ है, गाह्रो बाटोतिर लैजानु भयो भने चाहिँ गाह्रो हुन्छ। जस्तै 200 त्यहाँ पहिले गर्नुहुन्छ भने त्यो गाह्रो भयो। बरु के गर्नुहोस् भने 8 त्यहाँ 24 र 24 दुना गरिदिनुहोस्, किनभने 24 दुना पक्कै पनि भन्न सक्नुहुन्छ। 8 त्यहाँ 24, 24 दुनी 48, 24 दुनी 48 लेखिसकेपछि हामीसँग 0 कति रह्यो? अब सर 2टा 0 रह्यो, 2 0 त काटिसकेछौँ, 1 2 0 रह्यो, 2 0 रह्यो, 7 दिनुहोस्। यो आयो तपाईँको साधारण ब्याज, यसको सिम्पल इन्ट्रेस्ट आयो। 3 वर्षको 8% को रेटले 3 वर्षमा यति साधारण ब्याज, यति सिम्पल इन्ट्रेस्ट चाहिँ ब्याङ्कले दिन्छ वा पाउँछ। अब जहाँ यहाँ जे भनेछ त्यो हिसाबले बुझ्ने हामीले। ठिक छ, यो त भयो तपाईँको फर्मुलाबाट जाने चिज। अब हेर्नुहोस्, एन्सर त राइट छ, बट तपाईँलाई एन्सर चाहिएछ भने यो विधि नअपनाउनुहोस्। गलत, यहाँ यो गलत होइन भन्न खोजे होइन, यो प्रोसेसमा नजानुहोस् भन्न खोजेको हो। यसलाई फेरि होइन सर यो राइटलाई किन रङ गरियो भन्नुभयो होला होइन, राइट छ, बट हामीले यो तरिका नअपनाऊ त। त्यसो भए कुन तरिका अपनाऊ? 20,000 को 8% को दरले 3 वर्षमा चाहिने हामीलाई सिम्पल इन्ट्रेस्ट चाहियो, साधारण ब्याज चाहियो। 8% भनेको के हो? 20,000 को 8% हामी निकाल्न सक्छौँ? मजाले सकिन्छ सर 8%, किनभने 2 0 काटिदिन्छौँ, 1% मा झर्छ र 1% मा झर्यो भने त 8 होस् चाहे 9 होस्, जति पनि निकाल्न सकिन्छ। गुड। अब हेर्नुहोस्, 2 0 मा काटेर यसलाई 1% मा झारे 200 बन्न गयो, अनि 8% भनेको 8 ले गुणा हुन्छ, त 8 दुनी 16 अनि 2 0 1600। तो यो 1600 ब्याज जुन आयो 1 वर्षको ब्याज हो, किनभने 8% एकचोटि निकाल्नु भयो। कति वर्षको ब्याज चाहिएछ? 3 वर्षको ब्याज चाहिएछ। त जब 1600 1 वर्षको ब्याज बन्न गयो भने 3 वर्षको ब्याज 16 त्यहाँ 48 बन्न जान्छ। 48 अप्सनमा खोज्ने अनि जाने, यानी टोटल चाहिँ 4800 भयो। यो हो पर्सेन्टको पकड, यो हो फर्मुलाको पकड। अब यो पर्सेन्टको पकड हामी बिर्सिदैनौँ, पर्सेन्ट त हामी बिर्सिन्दैनौँ नि, किनभने यो त पर्सेन्टमा पनि यो तरिका हामीले अपनाउँछौँ होइन। पर्सेन्ट यस्तो सिकिराख्नु पर्ने हुन्छ। फर्मुला के हुन्छ भने मान्नुहोस् कहिले फर्मुलै बिर्सिनु भयो वा फर्मुलामा रङ हुन गयो,
है। हुन त भन्नु होला सर किन बिर्सौँला र बिर्स्दैनौँ। कहिलेकाहीँ चक्री ब्याज चक्री मिश्रण हुन्छ नि, कम्पाउन्ड एमाउन्टहरू निकाल्ने, कम्पाउन्ड टेस्ट निकाल्ने, त्यसमा कहिलेकाहीँ मिस्टेक पनि भइदिन्छ है। हतार हतारमा कहिले यहाँ माइनस हुनु होला कि प्लस हुनु होला, पावरमा कति हुन्छ, कहाँ 200 हुन्छ, कहाँ हुँदैन, त यस्ता कुराहरू पनि हामीलाई कन्फ्युज गराउन सक्छ। अलिकति रिस्क छ, धेरै त छैन, अलिकति छ, तर यसमा त कुनै खासै रिस्क छैन। र अर्को कुरा, अब यो फर्मुला लगायौँ, फर्मुला सोच्यौँ, भ्यालु राख्यौँ, काटकुट गऱ्यौँ, यहाँ त यसरी पर्सेन्टबाट गरिदियौँ। त्यो पर्सेन्टको कन्सेप्ट जुन मैले अघि जुन सिकाएँ 20 वटा क्वेसन, त्यसमा तपाईँको पकड छ भने तपाईँले ब्याजवाला क्वेसन पनि त्यही तरिकाले निकाल्न सक्नुहुन्छ है। पर्सेन्टको पकड हुन तपाईँलाई एकदमै जरुरी छ। ल अब बाँकी कुराहरू पछि सिक्दै जान्छौँ। अब हामी पर्सेन्टको कन्सेप्ट मैले तपाईँले चाहिँ बनाइसकेछु। यसलाई एकचोटि फेरि है, यो भिडियोलाई एकचोटि फेरि रिपिट भएर चाहिँ फेरि रिपिट गरेर हेर्नु होला यदि अझै कुनै कसर बाँकी छ भने है। किनभने फेरि एकचोटि हेर्नु झन् यसमा चाहिँ तपाईँको यो पकड बन्न जान्छ। र जुन मैले 20 वटा जुन क्वेसन मैले तपाईँहरूलाई यहाँ गराएँ, त्यो 20 वटा क्वेसन के गर्नु होला भने एकचोटि लेखेर अनि कति टाइममा, कति मिनटमा, 3 मिनट 4 मिनट कति मिनटमा तपाईँले 20 वटा क्वेसनको एन्सर निकाल्न सक्नुहुन्छ। त्यो तपाईँले एकचोटि दुईचोटि, फर्स्टचोटि गर्नुहोस् मानौ 5 मिनट लाग्यो, सेकेन्डचोटि गर्नुहोस् पक्कै पनि 3 मिनटमा सक्नुहुन्छ, थर्डचोटि गर्दा तपाईँ 20 वटा क्वेसन 1 मिनटमै निकालिदिनुहुन्छ। एक एक क्वेसनमा तपाईँले 1 सेकेन्ड टाइम दिनुहुन्छ कुनै कुनैमा त यसरी चाहिँ हामीले हाम्रो पहुँच बन्छ। प्र्याक्टिसबाट पर्फेक्ट बनिन्छ भन्ने छँदैछ है। यसरी प्र्याक्टिस गर्नुहोस् र आफ्नो पहुँच बनाउनुहोस्। र अब म पर्सेन्टेजबाटै लिन्छु। अब तपाईँलाई म नेक्स्ट क्लासमा के गर्छु भने अब म एक्सर्साइजबाट मैले क्वेसन बनाएको छु है, जुन जाँचमा आउने खालको क्वेसन हो। म चाहिँ त्यो क्वेसन तपाईँहरूलाई पनि उपलब्ध गराउँला, बोर्डमा लेखेर त्यसैबाट म सिकाउँछु होइन। यति भन्दै म अब आजको क्लासबाट बिदा लिन चाहेँ र आजको दिन है अब शुभ रहोस्। मजाले चाहिँ आनन्दसँग प्र्याक्टिस गर्नुहोस्, बिल्कुल नाच्दिनुहोस्, एक रेगुलर वेमा पढ्नुहोस् भन्दै म बिदा हुन्छु। हवस् त, नमस्ते।